अब म औपचारिक रूपमा नगरसभाको 11 औं अधिवेशनको कारबाही प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। धनिवेशी नगरपालिकाको 11 औं नगरसभा दोस्रो स्थानीय तहको निर्वाचनको यो पहिलो सभा, यसमा यहाँ सबैलाई नगरसभाका सदस्यहरूलाई स्वागत गर्न चाहन्छु र यो सभा सञ्चालन भएको कुरा जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट पारित गर्ने सम्बन्धमा यहाँहरूको बीचमा प्रस्ताव राख्न चाहन्छु र यो नीति कार्यक्रम बजेट यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। सभाका सदस्यहरू, कर्मचारी सभाका सचिव लगायतका साथीहरू, धनवेशी नगरपालिकाका सम्पूर्ण उपस्थित महानुभावहरू, अब म धनवेशी नगरपालिकाको 11 औं नगरसभाको यो शुभारम्भ म नीति कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। नगरसभाका आदरणीय उपाध्यक्षज्यू एवं नगरसभाका सदस्यहरू, सङ्घीय शासन प्रणाली लागू भए पश्चात संवैधानिक व्यवस्था बमोजिम दोस्रो पटक भएको स्थानीय तह सदस्य पदको निर्वाचनमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भइरहेको वातावरणमा आर्द्रतापूर्वक प्रतिस्पर्धी निर्वाचनको माध्यमबाट निर्वाचित हुन सफल हुनुभएका नगरसभाका उपाध्यक्षज्यू लगायत नगरसभाका सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै नगरसभाको 11 औं अधिवेशनमा स्वागत गर्दछु। धनवेशी नगरपालिकाको नगर प्रमुख एवं स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक भविष्यमा धनवेशी नगरपालिकाले आर्थिक वर्ष 79-80 लागि अवलम्बन गरेका नीतिहरू यस गरिमामय नगरसभाको 11 औं अधिवेशनको पहिलो बैठकमा प्रस्तुत गर्न पाउँदा आफूलाई गर्वको अनुभूति गर्दछु। स्थानीय सरकार गठनका लागि सम्बन्ध 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह सदस्य पदको निर्वाचनमा अग्रगमनको पक्षमा जनलहर सिर्जना गरी विश्वासका साथ मतदानको माध्यमबाट हामीहरूलाई निर्वाचित गर्नुहुने आदरणीय धनवेशी नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, स्वशासन, नेपाल राष्ट्रको रक्षा एवं इतिहासका सबै कालखण्डमा भएका राजनैतिक आन्दोलन एवं सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमान, लैङ्गिक समानता, सामाजिक न्याय अग्रगमन, सामाजिक समावेशीकरण लगायत आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन, विकास र रूपान्तरणका लागि भएका आन्दोलन एवं क्रान्तिमा सकारात्मक योगदान पुर्याउनुभएका सम्पूर्ण वीर पुर्खा एवं योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै बलिदानीपूर्ण सङ्घर्ष एवं सकारात्मक परिवर्तनको महाअभियानमा संलग्न भई शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात अमर शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका योद्धाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यहरू, सुशासन र विकास, नगरको अग्रगामी निकास, उद्योग र कृषि, सुन्दर सम्पन्न हाम्रो धनवेशी, समृद्ध धनवेशी नगर, बस्ती विकासको वैकल्पिक सहर भन्ने मूल नारालाई ध्यानमा राखी धनवेशी नगरपालिकाले दीर्घकालीन सोचको रूपमा अगाडि बढाएको छ। कृषि र उद्योग क्षेत्रको विकास एवं बस्ती विकास योजना र सडक सञ्जाल एवं पक्की सडक निर्माणलाई रणनीतिक रूपमा अगाडि बढाई दिगो पूर्वाधार विकासमा जोड दिनेतर्फ नीति तथा कार्यक्रम लक्षित छ। 12 महिना हरियो तरकारी उत्पादन हुने तरकारी उत्पादनको पकेट क्षेत्र, पशुपन्छी पालनको पकेट क्षेत्र, औद्योगिक उत्पादनको पकेट क्षेत्र र काठमाडौँ उपत्यकाको वैकल्पिक वासस्थानको क्षेत्रको रूपमा नगरलाई विकास गर्नेतर्फ स्थानीय सरकारको ध्यान गएको छ।
नगर बासीको चाहना आकांक्षा नगरको आवश्यकता उपलब्धता स्रोत एवं साधनको उच्चतम रूपमा परिचालन एवं समानुपातिक रूपमा वितरण गरी नगर बासीले सहज रूपमा सिधै सम्पर्क र महसुस गर्न सक्ने जन चाहना अनुरूप नगर बासीको घर दैलोमा सेवा प्रदान गर्ने नजिकको सरकार धुनिवेशी नगर सरकार हो भन्ने भावना उजागर गर्ने तर्फ नीति कार्यक्रम तथा बजेट परिलक्षित हुनेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधान संघीय सरकार एवं प्रदेश सरकारका नीति तथा कार्यक्रम संघीय एवं प्रदेश सरकारको आवधिक योजनाले परिलक्षित गरेका विषय दिगो विकासको लक्ष्य धुनिवेशी नगर सरकारले निर्माण गरेका कानून गठबन्धन दलका तर्फबाट निर्माण भएका साझा कार्यक्रम र प्रतिबद्धता चुनावी घोषणा पत्र धुनिवेशी नगरका नागरिकहरू समक्ष गरिएका प्रतिबद्धता नगरको आवश्यकता नगरको सम्भावना र अवसरहरू नगरपालिकाको स्रोत परिचालन गर्न सक्ने क्षमता राजनैतिक दल नागरिक समाज बुद्धिजीवी सङ्घ संस्था उद्यमी व्यापारी मिडियाकर्मी एवं पौरखी कृषकहरूबाट प्राप्त राय सल्लाह एवं सुझावहरूलाई आधार बनाई अघिल्लो स्थानीय सरकारको पाँच वर्ष कार्यकालमा प्राप्त भएका उपलब्धिहरूको जगमा टेकेर क्रमागत योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै अपूर्ण कार्यलाई पूर्णता दिन समग्र रूपमा धुनिवेशी नगर क्षेत्रमा रहेका ऐतिहासिक कर्णाली धार्मिक सांस्कृतिक स्थान तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलहरूको पहिचान संरक्षण सम्वर्धन पुनर्निर्माण एवं प्रचार प्रसार गर्दै आर्थिक सामाजिक भौतिक विकासका लागि प्रयत्नशील रहँदै शिक्षा स्वास्थ्य खानेपानी कृषि सडक निर्माण जस्ता क्षेत्रमा सकारात्मक रूपमा आमूल परिवर्तन गरी सर्वसुलभ सहज एवं सबैको पहुँच हुने गरी भौतिक पूर्वाधार विकास एवं विस्तारमा जोड दिँदै समृद्ध धुनिवेशी सुखी नगरवासीको अवधारणालाई साकार रूप दिइनेछ। संस्थागत संरचना निर्माणलाई प्राथमिकतामा राखी संरचना निर्माणलाई पूर्णता दिने कार्यलाई निरन्तर रूपमा अगाडि बढाइनेछ। पूर्वाधार विकास सामाजिक तथा आर्थिक विकासका साथै शासकीय सुधार सुशासन प्रवर्धन संस्थागत विकास लगायतका समग्र क्षेत्रहरूलाई समेट्दै समुन्नत धुनिवेशी नगर निर्माणको अभियानलाई निरन्तरता दिइनेछ। सामाजिक सेवाको भावनामा समर्पित रही ज्येष्ठ नागरिक सम्मानका लागि वृद्धा विश्राम स्थल भवन निर्माण भइसकेकोमा उक्त विश्राम स्थललाई पूर्वाधार सम्पन्न बनाई सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकहरूमा रहेको ज्ञान सिप र अनुभवलाई पुस्तान्तरण हस्तान्तरण गर्ने केन्द्रको रूपमा विकास गरिनेछ। शासकीय सुधार एवं सुशासन सबलीकरण र आन्तरिक सुशासनको विकास र विस्तारले प्रस्तावित नीति र कार्यक्रमहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिने भएकोले शिक्षा स्वास्थ्य रोजगारी उद्यमशीलता सामाजिक विकास युवा तथा खेलकुद भौतिक पूर्वाधार विकास खानेपानी तथा सरसफाई विपद व्यवस्थापन न्याय निरूपण मानव अधिकार र मानव संसाधनको क्षेत्रलाई प्राथमिकतामा राखी उक्त क्षेत्रसँग सम्बन्धित विषयगत शाखा र वडा कार्यालयको क्षमता विकास स्रोत साधनमा वृद्धि प्रणालीगत संरचनाको विकास विस्तार र सुधार गर्ने नीति अवलम्बन गरिनेछ। नगरसभाका उपाध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू धुनिवेशी खेल मैदान धुनिवेशी पार्क नगरपालिकाको प्रशासकीय भवन निर्माण डाँडा निबडारी सडक जीवनपुर किटनी कोल्पु सडक नौबिसे दोबालीको सडक खेलगुजा भन्या कोहरीमा स्मार्ट सडक चौधार मोड मरुवा सडक खानीखोला गणेश मार्ग कापल चौक सडक धार्के चुहार जीवनपुर सडक नौबिसे कालीदेवी स्थान सडक लगायतका नगर गौरवका क्रममा योजनाहरूलाई क्रमागत योजनाहरूलाई निर्माण सम्पन्न गरिनेछ। यी सुरु भइरहेका योजनाहरू क्रमागत रूपमा हामी सम्पन्न गर्नेछौँ। नगरपालिका क्षेत्रभित्रका दुर्गम क्षेत्रमा बसोबास गर्ने बालबालिकाहरूको लागि शिक्षामा पहुँच वृद्धि गर्ने लक्ष्यका साथ मचेन्द्र मावि खानीखोलामा आवासीय सुविधा सहितको विद्यालय सञ्चालनलाई निरन्तरता दिँदै आवश्यकता र औचित्यताको आधारमा अन्य विद्यालयहरूमा समेत आवश्यकता अनुसार आवासीय सुविधा थप गरिनेछ। सुविधा सम्पन्न आफ्नै वडा कार्यालय भवनबाट सेवा प्रवाह गर्ने उद्देश्यले वडा कार्यालय भवन निर्माणको कार्यलाई निरन्तरता दिई चालु आवामा 8 नम्बर वडा कार्यालय भवन निर्माणको कार्य सुरु गरिनेछ। निर्माणाधीन प्रशासकीय भवनको बाँकी निर्माण कार्य यसै आवामा सुरु गरी सुविधा सम्पन्न प्रशासकीय भवनबाट विषयका शाखा कार्यालय लगायत नगरपालिका कार्यालयबाट प्रवाह हुने सेवालाई एकद्वार प्रणालीबाट सेवा सञ्चालन हुने गरी व्यवस्थित गरिनेछ। नगर केन्द्र वरिपरि चक्रपथ निर्माण गरी सडक सञ्जाल मार्फत नगर केन्द्र जोड्ने र नगर केन्द्र तोकिएको स्थानमा बस पार्क निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखी नगर बस सञ्चालन गर्ने कार्यको थालनी गरिनेछ। जीवनपुर नौबिसे र छत्रेदरबारी स्वास्थ्य चौकी मातहतमा राखी निशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराइदिए आएकोमा उक्त कार्यलाई निरन्तरता दिँदै सुविधा सम्पन्न ख वर्गको एम्बुलेन्स मार्फत नगरवासीलाई उन्नत एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। समूहमा आबद्ध महिलाहरूलाई सिपमूलक तालिमको माध्यमबाट आय आर्जनका क्रियाकलापमा सहभागी गराई आत्मनिर्भर गराउन उद्यमशीलता तालिम प्रदान गरिनेछ। धुनिवेशी नगर क्षेत्रभित्र पर्ने धार्मिक ऐतिहासिक पुरातात्विक तथा पर्यटकीय क्षेत्रको विकास एवं विस्तार र
भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा अनुभव आदान प्रदान गरी भाइचाराको सम्बन्ध कायम गरी एक आपसमा सहयोग पुर्याउने उद्देश्यका साथ अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं अन्तरपालिका भगिनी सम्बन्ध कायम गर्ने नीति अवलम्बन गरिन्छ। धनुवेशी नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्नका लागि आवश्यक तयारी गरी यसै आवामा बालमैत्री नगरपालिका घोषणा गरिनेछ। नगरपालिका मातहतका तीनवटै स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना गरी सेवा उपलब्ध गराउनका साथै बर्थिङ सेन्टर स्थापना गरी सुत्केरी सेवा उपलब्ध गराइएको छ। स्वास्थ्य सेवाको गुणस्तर पहुँच वृद्धिमा ध्यान केन्द्रित गर्दै नौ विशेष स्वास्थ्य चौकीमा स्थापना भएको प्रयोगशालालाई स्तर उन्नति गरी एनालाइजर मेसिन जडान गरिएको छ। नौ विशेष स्वास्थ्य चौकीमा मेडिकल अफिसरको व्यवस्थापन गरी चिकित्सा सेवा प्रदान गर्दै आएकोमा विशेषज्ञ चिकित्सा सेवाको सुरुवात गरी एक्सरे सेवा उपलब्ध गराउन डिजिटल एक्सरे मेसिन जडानको कार्य सम्पन्न भएको छ। नौ विशेष स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी 15 बेड क्षमताको प्राथमिक अस्पतालको भवन निर्माण कार्य भइसकेकोमा भवन निर्माण कार्य चाँडो सम्पन्न गराई सेवा सुचारू गरिनेछ। नगर केन्द्र तोकिएको स्थानमा आइसोलेसन सेन्टर स्थापनाको लागि भवन निर्माण गर्ने कार्य अगाडि बढाइएको छ। फलफुल र फुलको बिरुवामा नगरपालिकालाई आत्मनिर्भर बनाउन फलफुल र फुलको बिरुवाको स्थापित स्रोत केन्द्रलाई निरन्तरता दिइनेछ। धनुवेशी नगर क्षेत्रमा फोहोर नफालौँ फोहोर नफालौँ भन्ने अभियानका साथ फोहोर मैला व्यवस्थापन गरिँदै आएकोमा धनुवेशी नगर क्षेत्रभित्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको सङ्कलन ढुवाण्ड रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट फोहोर मैला व्यवस्थापनको कार्य अगाडि बढाइने नीति अवलम्बन गरिनेछ। धनुवेशी नगरपालिका वडा नम्बर 5 ल्यान्ड पुलिङ बस्ती विकास कार्यक्रमको सुरुवात गरी धनुवेशी नगरपालिका वडा नम्बर 5 र 8 सङ्घीय सरकारको सहयोगमा औद्योगिक ग्राम स्थापना गर्ने कार्यलाई प्राथमिकतामा साथ राखी अघि बढाइएको छ। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत शौचालय निर्माण स्तर उन्नति निःशुल्क सेनेटरी प्याडको सुविधा पिउने पानीको प्रबन्ध विद्यालय घेराबार लगायतका कार्यलाई निरन्तरता दिई व्यवस्थित बनाइनेछ। प्रदेश सरकारको सहयोगमा एक विद्यालय एक नस कार्यक्रमलाई थप विस्तार गरिनेछ। दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्दै कार्यान्वयन तहमा लैजाने नीति अवलम्बन गरिनेछ। सङ्घ संस्था र परियोजनाको संयुक्त साझेदारी वा सहकारीमा सिपमूलक कार्यक्रम सञ्चालन गरी युवाहरूलाई स्वरोजगार बनाइने नीति अवलम्बन गरिनेछ। धनुवेशी नगरपालिका क्षेत्रभित्र वार्षिक 50 जनाभन्दा बढी व्यक्तिहरूका लागि रोजगारी सिर्जना गर्ने घरेलु तथा साना उद्योगलाई 50% कर छुट दिने नीति अवलम्बन गरिनेछ। एकवटा एक मोडेल कृषि फर्म नीति अवलम्बन गरिनेछ। जनतासँग जनप्रतिनिधि समृद्ध धनुवेशी सुखी नगरवासीको अभियानको सुरुवात गरिनेछ। दिगो पूर्वाधार समृद्ध नगरको आधारलाई मूर्त रूप दिइनेछ। आर्थिक सर्वेक्षण 2078 समेत तयार गरी यस गरिमा मैले नगरसभामा पेश गरेको छु। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यहरू अबमा आर्थिक वर्ष 79-80 नीति कार्यक्रम तथा बजेट तयार गर्ने क्रममा लिएका आधारहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानको प्रस्तावना मौलिक हक राज्यका निर्देशक सिद्धान्त र नीतिहरू स्थानीय आर्थिक कार्यप्रणाली संविधानमा व्यवस्था भए बमोजिमका अनुसूची 8 उल्लेख भए उल्लेखित एकल अधिकार तथा अनुसूची 9 उल्लेखित साझा अधिकारको सूची सङ्घीय सरकारको आवधिक योजनाले लिएको नीति तथा प्राथमिकताहरू सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक एवं वित्तीय नीतिहरू प्रदेश सरकारले लिएका आर्थिक एवं वित्तीय नीतिहरू समृद्ध धनुवेशी सुखी नगरवासीको अभियान सफल पार्न अवलम्बन गरिएका कार्यनीति एवं कार्ययोजना स्थानीय सरकार सञ्चालन ऐन तथा अन्य कानुनी प्रावधानहरू विषयगत शाखा कार्यालय एवं वडा कार्यालयहरूबाट प्राप्त प्रस्ताव एवं कार्ययोजनाहरू नगरवासीहरूबाट प्राप्त राय सल्लाह सुझाव प्रतिक्रिया एवं मार्गनिर्देशन सरकारी एवं गैर सरकारी सङ्घ संस्था मिडिया हाउस बुद्धिजीवी जगतबाट प्राप्त राय सल्लाह सुझाव एवं अध्ययन प्रतिवेदनहरू निर्वाचनका क्रममा जारी गरेका चुनावी घोषणा पत्र धनुवेशी नगरका नागरिक समक्ष गरेका प्रतिबद्धता नगरको आवश्यकता सम्भावना अवसर नगरपालिकाको स्रोत साधन परिचालन गर्न सक्ने क्षमता एवं उपलब्ध जनशक्ति राजनैतिक दल नागरिक समाजका प्रतिनिधि उद्योगी व्यापारी पौरखी किसान सहकारी क्षेत्रमा सक्रिय क्रियाशील व्यक्तित्व महिला दिदीबहिनीहरूको समूह एवं सञ्जालबाट प्राप्त राय सल्लाह र सुझावहरू धनुवेशी नगरका नगरसभा सदस्यहरूबाट प्राप्त राय सल्लाह सुझाव एवं मार्गदर्शन 15 योजनाले अघि सारेका दिगो विकासका लक्ष्यहरू नगरसभा उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू अब म आर्थिक वर्ष 79-80 नीति कार्यक्रम तथा बजेटको उद्देश्यहरू प्रस्तुत गर्दछु। कृषि क्षेत्रमा व्यवसायीकरण बजारीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने सडक पूर्वाधार विकास एवं विस्तार गर्ने खानेपान तथा सरसफाइ सेवा सुविधामा वृद्धि गर्ने शिक्षा स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा गुणस्तर सुधार र पहुँच वृद्धि गर्ने
सार्वजनिक सेवा प्रभावलाई छिटो छरितो चुस्त दुरुस्त सबल सक्षम प्रभावकारी पारदर्शी एवं जिम्मेवार बनाई सुशासनयुक्त नगरको रूपमा विकास गरी सेवा प्रभावलाई नागरिक मैत्री बनाउने उपलब्ध स्रोत साधन अवसर तथा क्षमताको उच्चतम परिचालन र उपयोग गरी आर्थिक विकास र पूर्वाधार निर्माण गर्ने नगरसभाका उपाध्यक्ष एवं नगरसभा सदस्यहरू अबमा आर्थिक वर्ष 1980 को नीति कार्यक्रम तथा बजेटको प्राथमिकता प्रस्तुत गर्दछु कृषि उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै खाद्य सुरक्षा प्रत्याभूति कृषि क्षेत्रको आधुनिकीकरण व्यवसायीकरण बजारीकरण रोजगारी सिर्जना एवं गरिबी न्यूनीकरण खानेपानी तथा सरसफाई एवं सुविधामा विस्तार एवं अभिवृद्धि विपद व्यवस्थापन पूर्व तयारी रोकथाम उद्धार राहत वितरण एकल महिला ज्येष्ठ नारी अपाङ्गता फरक क्षमता भएका व्यक्ति र दलित बालबालिकाहरूको हित र संरक्षण सडक पूर्वाधारको विकास एवं रणनीति महत्त्वका पूर्वाधार निर्माण शिक्षा क्षेत्रको गुणस्तर सुधार शिक्षामूलक जीवन उपयोगी शिक्षामा लगानी स्वास्थ्य सेवामा सुधार सर्वसुलभ एवं गुणस्तरयुक्त स्वास्थ्य सेवा प्रदान भ्रष्टाचार नियन्त्रण सुशासन सार्वजनिक सेवा प्रभावमा प्रभावकारिता जनमुखी सुशासन जिम्मेवार एवं जवाबदेहिता दिगो पूर्वाधार विकास एवं वन वातावरणीय संरक्षण एवं संवर्धन र सन्तुलन नगरवासीको जीवन स्तर सुधार आमदानीमा वृद्धि रोजगारी सिर्जना पौराणिक सांस्कृतिक एवं धार्मिक स्थलहरूको पहिचान संरक्षण पुनर्निर्माण एवं व्यवस्थापन लैङ्गिक समानता समावेशीकरण र सामाजिक न्याय आर्थिक विकास सामाजिक न्याय विकासका प्रतिफलको न्यायपूर्ण वितरण सूचना प्रविधिको विकास विस्तार र पहुँचमा अभिवृद्धि बस्ती विकास शहरी आवास कार्यक्रम सञ्चालन औद्योगिक ग्राम स्थापना नगरसभा उपाध्यक्ष एवं नगरसभा सदस्यहरू अबमा आर्थिक वर्ष 1980 लागि यस नगरपालिकाले अवलम्बन गरेका गर्ने क्षेत्रगत नीतिहरू प्रस्तुत गर्दछु संस्थागत विकास सार्वजनिक सेवा प्रभाव र सुशासन सम्बन्धी नीति सार्वजनिक सेवा प्रभावलाई छिटो चुस्त दुरुस्त प्रभावकारी पारदर्शी र जनमैत्री बनाइनेछ भ्रष्टाचार जन्य क्रियाकलापलाई निस्तेज गर्न शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ नगर कार्यपालिकाको कार्यालय र महादरका कार्यालयहरूलाई भौतिक पूर्वाधार सम्पन्न गराइनेछ नगर कार्यपालिकाको कार्यबोझ राजस्व क्षमता खर्चको आकार एवं स्थानीय आवश्यकताहरूलाई ध्यानमा राखी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम गर सर्वेका आधारमा सङ्गठन संरचना तयार गरिनेछ सङ्गठन संरचना र स्वीकृत दरबन्दीका आधारमा कर्मचारी व्यवस्थापन गरी पदाधिकारी र कर्मचारीहरूको कार्य विवरण तयार गरी कार्यान्वयन गरिन्छ स्थानीय सेवाको गठन सञ्चालन व्यवस्थापन तथा सेवाको शर्त एवं सुविधा सम्बन्धी कानुन तर्जुमा गरिनेछ सेवा प्रभावमा थप प्रभावकारिता ल्याइ सुशासन कायम गर्न गुणस्तरीय सेवा प्रदान गर्न कार्य जिम्मेवारीप्रति लगान सिर्जना गर्न नतिजामूलक उपलब्धि हासिल गर्नका लागि स्थानीय प्रोत्साहन भत्ता तथा सुविधा थप गर्दै जाने नीति अवलम्बन गरिनेछ नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहन प्रणाली अवलम्बन गरिनेछ कर्मचारीहरूको कार्यव्यवहारलाई पारदर्शी जनमैत्री र सुशासनयुक्त बनाउन कानुनी व्यवस्था गरिनेछ नगरपालिका क्षेत्रभित्रका सार्वजनिक सम्पत्तिहरूको रेखदेख संरक्षण सम्वर्धन एवं नियमित मर्मत सम्हारका लागि आवश्यक व्यवस्था मिलाइनेछ सरकारी जग्गाको डिजिटल प्रविधिबाट नापजाँच गराई संरक्षण गरिनेछ नगरपालिकामा भएका निर्णय एवं खर्चहरूलाई विद्युतीय माध्यमबाट अभिलेखीकरण गरी सार्वजनिक गरिनेछ सबैवटा कार्यालयहरूमा यी हाजिरको व्यवस्था मिलाइनेछ सिसिटिभी जडान गरी सेवा प्रवाहको अवस्थालाई प्रत्यक्ष रूपमा निगरानी गरिनेछ जनप्रतिनिधि तथा कर्मचारीहरूको कार्य सम्पादन करार सम्झौता गरी नियमित रूपमा कार्य सम्पादन मूल्याङ्कन गरिनेछ सेवा प्रवाहमा टोकन प्रणाली को सेवा सुरुवात गरिनेछ हेल्प डेस्क स्थापना सञ्चालनको व्यवस्थापन मिलाइनेछ डिजिटल प्रविधिको विकास र विस्तार गरी अभिलेखीकरण र सेवा प्रभावलाई व्यवस्थित गरिनेछ नगरपालिका मातहतका कार्यालयहरूमा सूचना अधिकारीको व्यवस्था गरी सूचनाको हक कार्यान्वयनको व्यवस्था मिलाइनेछ आफ्नै भवनबाट सेवा प्रवाह हुने गरी भवन निर्माणलाई तीव्रता दिइनेछ दरबन्दी अनुसार स्थायी पदपूर्तिका लागि पहल गरिनेछ जनप्रतिनिधि र राष्ट्र सेवा कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि तालिम सेमिनार र गोष्ठी जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ विपन्न लक्षित समूहका लागि आयमूलक तथा सिपमूलक कार्यक्रम गैर सरकारी संस्था समेतको समन्वय र सहभागितामा सञ्चालन गरिनेछ नगरपालिका र अन्तर्गत वडा कार्यालयहरूमा कार्यरत कर्मचारीहरूलाई कार्यालयप्रति जवाबदेही बनाउन र आन्तरिक आमदानी वृद्धि गर्न लगायत नगरपालिकाको अभिलेख व्यवस्थापन गरी सहज रूपले कार्य सञ्चालन गरी सुशासन कायम गर्न विशेष योगदान दिने जनप्रतिनिधि र कर्मचारीहरूलाई नगरपालिका स्थापना दिवसका अवसरमा सम्मान एवं पुरस्कार दिने कार्यको सुरुवात गरिएको छ नगरपालिकाको कार्यालय र स्वास्थ्य संस्थाहरूका लागि आवश्यक भौतिक पूर्वाधार एवं जनशक्ति व्यवस्थापनको कार्य गरी संस्थागत संरचनालाई पूर्णता दिइनेछ
सवारी साधन खरीद कर्मचारी दर्पण सिर्जना जस्ता अनुत्पादक खर्च सकेसम्म कटौती गरिनेछ। न्यायिक समितिबाट सम्पादन हुने न्यायिक निरूपणको कार्यलाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन न्यायिक समितिका पदाधिकारीहरूको क्षमता विकास गरिन्छ। न्यायिक समितिबाट सम्पादन हुने कार्यहरू वडा टोल बस्तीहरूमा न्यायको प्रत्यापति हुने गरी प्रभावकारी ढंगले अगाडि बढाइनेछ। जनतासँग जनप्रतिनिधि जनतासँग मेयर उपमेयर तथा बस्ती बस्तीमा मेयर कार्यक्रमलाई निरन्तरता दिए अगाडि बढाइनेछ। नगर स्वास्थ्य नीति नेपालको संविधान 2072 अनुसार नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने कुरा मौलिक हकको रूपमा उल्लेख भएकोले सोही बमोजिम यस नगरपालिकाका नगरवासी नागरिकहरूको स्वास्थ्य सेवा निःशुल्क रूपमा प्राप्त गर्ने हकको सुनिश्चितताको लागि स्वास्थ्य र समृद्ध धुनिसी नगर निर्माण गर्न निम्न अनुसारका नीतिहरू अवलम्बन गरिनेछ। यस नगरको भौगोलिक बनावट अनुसार हाल सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूबाट मात्र सेवा प्रदान गर्दा कतिपय ठाउँमा नागरिकहरू सेवा प्राप्त गर्नबाट वञ्चितमा परेको हुँदा हरेक नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच पुर्याउन स्वास्थ्य सेवा इकाइहरू थप स्थापना गरी आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। आर्थिक वर्ष 78-79 सञ्चालित नवजात शिशुसँग मेयर कार्यक्रमलाई निरन्तरता दिइनेछ। आर्थिक वर्ष 78-79 सञ्चालित सुत्केरी आमासँग उपमेयर कार्यक्रमलाई निरन्तरता दिइनेछ। समुदाय तहसम्म सचेतनामूलक स्वास्थ्य कार्यक्रमहरू विस्तार गरिनेछ। ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको घर दैनिक स्वास्थ्य परीक्षण एवं औषधि उपचार तथा परामर्श कार्यलाई निरन्तरता दिइनेछ। चिकित्सा सेवालाई निरन्तरता दिइनेछ। स्वास्थ्य कर्मीहरूलाई विविध किसिमको तालिम प्रदान गरी दक्ष बनाइनेछ। आमा तथा नवजात शिशु कार्यक्रम प्रभावकारी बनाइँदै लगिनेछ। बर्थिङ सेन्टर सञ्चालन भएका 3 स्वास्थ्य चौकीहरूमा क्रमशः 9 छत्री देवराले जीवनको स्वास्थ्य चौकीहरूमा रहेको बर्थिङ सेन्टरको प्रवर्धन गरिनेछ। स्वास्थ्य संस्थामा सुत्केरी हुन आउने महिलाहरूलाई झाउलो र कपडा प्रदान गर्ने कार्यलाई उमेर हत्याएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकहरूलाई नगद सम्मानका साथ विदाई गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई तालिम प्रदान गर्ने क्षमता वृद्धि गरिनेछ। अन्तर्राष्ट्रिय स्वास्थ्य स्वयंसेवक दिवस December 5 दिन नगरमा स्तरीय महिला सामुदायिक स्वास्थ्य स्वयंसेवक दिवस तथा अन्य स्वास्थ्य दिवसहरू मनाउने कार्यलाई निरन्तरता दिइनेछ। आर्थिक वर्ष 78-79 सञ्चालित विशेषज्ञ चिकित्सा स्वास्थ्य सेवा कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। जटिल रोग लागेका विपन्न नागरिकहरूलाई उपचार सहयोग कार्यक्रम मार्फत आर्थिक सहयोग प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूमा अत्यावश्यकीय सूचीकृत औषधिहरू नियमित आपूर्तिको लागि बजेट व्यवस्थापन गरिएको छ। साबीको 3 स्वास्थ्य चौकीहरूमा स्थापना भएका प्रयोगशालाहरूमा आवश्यक पर्ने रिएजेन्ट खरिदको व्यवस्था मिलाइएको छ। स्वास्थ्य संस्थाबाट प्रदान गरिएका सेवाहरू व्यवस्थित गर्न मासिक रूपमा डाटाहरूको भेरिफिकेसन गर्न समीक्षा गर्न तथा ई रिपोर्टिङ गर्न बजेट व्यवस्थापन गरिएको छ। प्रयोगशालाको स्तर वृद्धिको लागि फुल्टर मेसिन र एनालाइजर मेसिन खरिद गरिनेछ। नवबिसी स्वास्थ्य चौकी रहेको स्थानमा नगर अस्पतालको भवन निर्माण कार्य र छत्री देवराली स्वास्थ्य चौकी भवनको निर्माण कार्य भइरहेकोले निर्माण सम्पन्न भए पश्चात उक्त भवनहरूबाट सेवा प्रदान गरिनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 सङ्क्रमणको रोकथाम तथा नियन्त्रणको लागि नवबिसी छत्री देवराली जीवनको स्वास्थ्य चौकीहरूबाट एन्टिजेन परीक्षण कार्यलाई नियमित रूपमा परीक्षण गर्ने व्यवस्था गरिएको छ। साथै सबै स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा COVID-19 विरुद्धको खोप सञ्चालनको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 78-79 नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धादिङसँगको सहकारीमा निःशुल्क रूपमा रगत उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। यसै आर्थिक वर्षदेखि 3 स्वास्थ्य चौकीहरूबाट प्रदान भइरहेको स्वास्थ्य सेवाको सामाजिक परीक्षण गरिनेछ। कृषितर्फको नीति स्थानीय उत्पादन र उत्पादकत्व वृद्धिको लागि सम्भावना भएका उपयुक्त कृषि प्राविधिकको विकास र उपयोगबाट कृषि उत्पादन र उत्पादकत्व बढाउन जोड दिइनेछ। नगरको भू उपयोग प्रणालीको उपयोग गरी उर्वर कृषि भूमिलाई गैर कृषि प्रयोगमा ल्याउन निरुत्साहित गरिनेछ। राजमार्ग र सहायक राजमार्गको आसपासमा सम्भाव्य क्षेत्रहरूमा बढी मूल्य जाने कृषि वस्तुको पकेट तथा मोडेल फर्महरूको विकासमा जो विशेष प्राथमिकता दिइनेछ। भौगोलिक क्षेत्रको आधारमा स्थानीय तहको उन्नत बिरुवा उत्पादन गर्ने गुणस्तरीय स्रोत केन्द्र निर्माण गरी सञ्चालन गरिनेछ। कृषि प्राविधिक जनशक्ति उत्पादनको लागि कृषि कलेज स्थापना तथा कृषि पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। कृषिमा निजी लगानी वृद्धि गर्न उचित वातावरणको सिर्जना गरी नीतिगत तथा संरचनागत सुधार कार्यक्रम सञ्चालन गरिन्छ। नगरको समग्र कृषि विकासको लागि तिनै तहको समन्वय सहकार्य र साझेदारीमा कार्यक्रम सञ्चालन गरिन्छ।
गैर कृषिमा आबद्ध नागरिकहरूलाई कृषिमा आकर्षण गर्न आवश्यक नीति निर्माण गरी आकर्षित गरिनेछ। नगरको खाद्य तथा पोषण सुरक्षित क्षेत्र र समूहका नागरिकको एकीकृत योजना सहित खाद्य संकट समाधान गर्न आवश्यक व्यवस्था मिलाइन्छ। धनुबेसी नगरपालिकाले नगरको 9 वडामा 1 एक कृषि मोडेल फार्म कार्यक्रम सञ्चालन गर्नेछ। धनुबेसी नगरपालिकामा बेमौसम तरकारी उत्पादनको लागि क्षेत्र विस्तार गरिनेछ। नगरलाई 3 वर्षभित्रमा खाद्यान्नमा आत्मनिर्भर बनाउनको लागि खाद्यान्नको उन्नत बिउको प्रयोग गर्ने कृषक तथा वितरण गर्ने वितरकहरूलाई नगरी अनुदानको व्यवस्था मिलाइएको छ। नगरलाई आलुमा आत्मनिर्भर बनाउनको लागि यसै वर्षदेखि सम्भावित स्थानको छनौट गरी आलु पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिएको र यस वर्षबाट थप बजेट व्यवस्थापन गरी आलु ब्लक कार्यक्रम सञ्चालन गरिन्छ। व्यावसायिक कृषक र नगरमा दर्ता भएका कृषक समूहको सदस्यहरूलाई सिप सिकाइ प्रविधि र विकासको लागि 300 जनालाई यसै वर्ष तालिम दिइन्छ। नगरको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषिको विकास व्यवसायीकरण र यान्त्रिकरणको लागि ग्रिन हाउस निर्माण यान्त्रिकरण प्रविधिहरू प्रसारणमा अनुदान सहयोग गरिनेछ। फलफुलको क्षेत्र विकास गरी 4 वर्षभित्र आम लिची कागज सुन्तला फलफुलहरूमा आत्मनिर्भर बनाई निर्यात गरिनेछ। पशु सेवा तर्फ गर्नु सबै किसिमका पशुपन्छी फार्म गाई भैँसी बाख्रा बमुद कुखुरा हाँस कडर्की काली खरायल माछा आदिहरूलाई निर्वाहमुखीबाट व्यवसायीकरण गर्न जोड दिने नीति अवलम्बन गरिन्छ। व्यावसायिक पशुपन्छी कृषकहरूको प्राविधिक दक्षता क्षमता वृद्धिको लागि विभिन्न किसिमका व्यावसायिक व्यावहारिक पशुपालन तालिमहरू व्यवस्था गरिनेछ। हेडा बाख्रामा लाग्ने सकारात्मक सङ्क्रमण अथवा घातक रोग पिपिआर तथा कुकुरमा लाग्ने रेबिज रोग विरुद्धको निशुल्क खोप कार्यक्रम नगरपालिकाभरि अभियानको रूपमा सञ्चालन गरी नगरपालिकालाई पिपिआर मुक्त गरिनेछ। प्रत्येक वडामा 1 स्तरीय निशुल्क पशु स्वास्थ्य क्लिनिक तथा पशु स्वास्थ्य शिविर सञ्चालन गर्नेछ। खाद्य सुरक्षा तथा पोषण प्रवर्धनको लागि स्थानीय कुखुरा पालन प्रवर्धन कार्यक्रमलाई प्रोत्साहन तथा निरुत्साहन निरन्तरता दिइनेछ। स्वच्छ स्वस्थ एवं गुणस्तरीय पशु तथा पशुजन्य पदार्थको उत्पादन प्रशोधन विविधीकरण र बिक्री वितरणमा सहजकर्ताको भूमिका तथा फार्ममा उपलब्ध स्रोत साधनको सुनिश्चित गर्न सघाउ पुर्याइनेछ। पशु तथा पशुजन्य पदार्थ उत्पादक कृषि उद्यमी व्यवसायी र आम उपभोक्ताहरूको दक्षता लक्ष्य सचेतना अभिवृद्धिमा सघाउ पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ। नस्ल सुधार नगरी दुध उत्पादन वृद्धि नहुने हुँदा नस्ल सुधारको लागि कृत्रिम गर्भाधान कार्यलाई थप विस्तार गर्दै लगिनेछ। कृत्रिम गर्भाधान कार्यलाई थप सर्वसुलभ व्यवस्थित र सबै कृषकको पहुँचमा पुर्याउन छुट्टै कार्यविधि निर्माण गरी कार्य लागू गरिनेछ। गाईको तुलनामा भैँसीमा कृत्रिम गर्भाधानबाट कन्सेप्ट बच्चा बस्ने दर कम हुने हुँदा प्राकृतिक तरिकाबाट गर्भाधान गराउने व्यवस्था मिलाइनेछ। दुध उत्पादन गर्ने कृषकहरूलाई थप प्रोत्साहन दिनको लागि यसै वर्षदेखि दुध उत्पादनमा आधारित अनुदान दिने नीति अवलम्बन गरिनेछ। नगरलाई पशुपन्छी तथा पशुपन्छीजन्य पदार्थको उत्पादनमा आत्मनिर्भर बनाउँदै निर्यात प्रवर्धनमा जोड दिइनेछ। माछा पालनप्रति कृषकहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। सोको लागि आवश्यक प्राविधिक जानकारी उपलब्ध गराउनका साथै माछा पालक कृषकहरूको लागि मागमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। हैसियत बिग्रेका र खाली जग्गामा उन्नत घाँसको खेती गरी स्थानीय स्तरमा घाँसको आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। साथै भुछिया नियन्त्रणको लागि सम्बन्धित निकायसँग समन्वय गरी ग्रामीण क्षेत्रका सडक छेउछाउका बहुवर्षीय घाँस तथा डाले घाँसका बिउ बिरुवाहरू रोप्ने छर्ने व्यवस्था मिलाइनेछ, जसबाट घाँसको आपूर्ति हुनुका साथै भुछिया नियन्त्रणमा सघाउ पुग्नेछ। नगरसभाका उपाध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। नेपालको संविधानले शिक्षा सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूति गर्नुका साथै राज्यका निर्देशक सिद्धान्तमा शिक्षालाई नागरिकका आधारभूत आवश्यकताको रूपमा वर्गीकरण गरी सबै नागरिकहरूलाई शिक्षाको अवसर उपलब्ध गराउनु राज्यको दायित्व रहेको विषय प्रष्ट पारिएको छ। स्थानीय सरकार सञ्चालन 2074 आधारभूत माध्यमिक शिक्षा सम्बन्धी आधारभूत र माध्यमिक तह शिक्षा सम्बन्धी 23 कार्यहरू तोकेको छ। दिगो विकासको लक्ष्य अनुरूप समावेशी र समन्वयमा आधारित शिक्षा सबैमा पुर्याउन समेत शिक्षा क्षेत्रको विकास अपरिहार्य छ। शिक्षा प्रणालीलाई आर्थिक, सामाजिक र रूपान्तरणको समाहको रूपमा विकास गर्ने, शिक्षामा समतामूलक पहुँच सुनिश्चित गर्ने, शिक्षालाई रोजगारी उन्मुख बनाउने, गुणस्तर सुधार एवं व्यवसायिक व्यवस्थापकीय क्षमता अभिवृद्धि गरी आर्थिक, सामाजिक विकासका लक्ष्यहरू हासिल गर्नेतर्फ शिक्षा क्षेत्रका नीति तथा कार्यक्रमहरू उन्मुख रहनेछ।
स्वास्थ्य तथा अनुशासित नागरिक स्वस्थ तथा अनुशासित नागरिक समाजको सेवा गर्न खेलकुदलाई प्रमुख आधारको रूपमा दिइन्छ राष्ट्रको प्रतिष्ठा वृद्धि गर्ने र विभिन्न संप्रदाय भाषा तथा संस्कृति एवं समुदाय बीच एकता कायम गरी नगरको विकास तथा राष्ट्रिय विकासको अभियानमा एकजुट बनाउन खेलकुदको योगदान महत्त्वपूर्ण रहेको छ खेलकुदको माध्यमबाट शारीरिक मानसिक बौद्धिक संवेदनात्मक नैतिकवान मानव संसाधनको विकास गरी अनुशासित र मर्यादित समाज निर्माण गर्दै खेलकुदलाई रोजगारीमूलक व्यवसायको रूपमा समेत स्थापित गर्न स्थानीय तहदेखि नै कार्यक्रम सञ्चालन गरी सबैको लागि खेलकुद भन्ने राष्ट्रिय अभियानलाई साकार पार्न खेलकुदसँग सम्बन्धित पूर्वाधार निर्माण प्रशिक्षण प्रतियोगिता र प्रोत्साहनका कार्यक्रमहरू कार्यान्वयन गर्दै शिक्षा युवा तथा खेलकुदतर्फ नगरपालिकाले अघि सारेका नीति तथा कार्यक्रमहरू निम्नानुसार रहेका छन् भौगोलिक क्षेत्र दूरी विद्यालय सङ्ख्या शैक्षिक गुणस्तरमा विद्यार्थी सङ्ख्याका आधारमा विद्यालय मर्ज गर्ने नीति अवलम्बन गरेका छन् अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउने कार्यक्रमलाई प्रभावकारी बनाइनेछ स्थानीय सरकार समुदाय र विकासका साझेदारहरूसँगको सहकार्यबाट शिक्षाको गुणस्तर अभिवृद्धि गरिनेछ बाल विकाससँग सम्बन्धित सिकाइ सामग्रीको स्तर तथा सान्दर्भिकता सुनिश्चित गरी त्यसलाई बालबालिकाको स्तर अनुरूप बनाइनेछ बाल विकास सहजकर्ताहरूलाई नगरपालिकाबाट दिँदै आएको सुविधालाई निरन्तरता दिइनेछ भने लेखा सहायक र कार्यालय सहायकहरूलाई थप प्रोत्साहन रकमको व्यवस्था गरिनेछ विद्यालयको व्यवस्थापन सुधारका लागि शैक्षिक सरकारवालाहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ विद्यालयको अवस्था शिक्षक दरबन्दी सङ्ख्या र साबिकमा शिक्षक दरबन्दी नपाएका विद्यार्थी विद्यालयलाई निश्चित मापदण्डको आधारमा नगरपालिकाको स्रोतबाट शिक्षकको व्यवस्थापन गरिएकोमा त्यसलाई निरन्तरता दिइनेछ नगर शिक्षा समितिलाई क्रियाशील बनाई शैक्षिक कार्यक्रम कार्यान्वयन र अनुगमन गर्न जिम्मेवार दिइनेछ शिक्षकहरूको पेसागत विकासको लागि माग तथा आवश्यकताको आधारमा छोटा अवधिका विषयगत तथा कम्प्युटर शिक्षक जस्ता क्षमता विकास तालिम सञ्चालन गरिनेछ उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ विद्यालयको भौतिक पूर्वाधारको विकासमा सुधार गरिनेछ बाल मैत्री शिक्षामा सिकाइ परिवर्तन गर्न सिकाइ सामग्रीका लागि अनुदान दिने व्यवस्था गरिनेछ विद्यालयको व्यवस्थापन सुधार गर्न विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई जिम्मेवार बनाइनेछ शिक्षकको कार्य सम्पादनलाई विद्यालयका हरेक कक्षाका विद्यार्थीहरूले हासिल गरेको नतिजासँग आबद्ध गरी पुरस्कारको व्यवस्था गरिनेछ विद्यालयको व्यवस्थापन सुधार तथा शैक्षिक उपलब्धि अभिवृद्धिका लागि प्रधान अध्यापकहरूसँगको कार्य सम्पादन करारको व्यवस्था लागू गरिनेछ कक्षा 12 निःशुल्क पाठ्यपुस्तक वितरणको व्यवस्था गरिनेछ दलित छात्रा गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि आवश्यकताका आधारमा छात्रवृत्ति तथा तोकिएको समूहलाई दिवा खाँदा कार्यक्रमको व्यवस्था गरिनेछ उच्च शिक्षामा छात्र देशमा पनि बुहारीहरूको संलग्नता बढाउनका लागि बुहारी शिक्षा छात्रवृत्तिको कार्यक्रमलाई निरन्तरता दिइनेछ माध्यमिक तहमा विज्ञान प्रयोगशाला र कम्प्युटर प्रयोगशालालाई समय सापेक्ष सुधार गरी क्रमिक रूपमा आधारभूत तहमा समेत अगाडि बढाइनेछ समाजमा विद्यमान गरिबी भेदभाव छुवाछुत अशिक्षा लैङ्गिक हिंसा तथा अमानवीय वा कार्यको अन्त्यका लागि युवाहरूलाई परिचालन गरिनेछ युवामा नैतिकता चारित्रिक गुण एवं अनुशासनको विकास गरी समाजप्रति दायित्व बोध गराइनेछ विद्यालयमा खेलकुद तथा अतिरिक्त क्रियाकलाप गराउन प्रोत्साहन गरिनेछ खेल क्षेत्रको विकास र विस्तारको लागि परम्परागत र मनोरञ्जनात्मक खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ नगरपालिका स्तरमा मेयर कप खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आयोजना गरिनेछ मसिन र माविमा सञ्चालित आवश्यक विद्यालय निरन्तरता दिए थप आवश्यक विद्यालयको लागि सम्भाव्यता अध्ययन गरी कार्यक्रमलाई अगाडि बढाइनेछ शिक्षकहरूलाई आफ्नो पेसाप्रति उत्प्रेरणा जगाउनको लागि कार्यक्रम सञ्चालन गरिनेछ नगरभित्रका विद्यार्थीहरूको सिकाइ उपलब्धि विश्लेषण गरी शैक्षिक बुलेटिन प्रकाशन गरिनेछ सबै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको व्यक्तिगत अभिलेख राखिनेछ विद्यालयको सुन्दरता बढाउन विद्यालय हाताभित्र फुलबारी निर्माण गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ दक्ष जनशक्ति उत्पादनको लागि प्राविधिक शिक्षामा विशेष जोड दिइनेछ राजस्व सम्बन्धी नीति
परपनलाई सबलीकरणकारी प्रविधि मैत्री बनाई आर्थिक वर्षको सुरुमै सो आर्थिक वर्षमा लाग्ने सम्पत्ति तथा भूमि करको विवरण एसएमएस मार्फत करदातालाई जानकारी गराइने व्यवस्था मिलाइन्छ। सम्पत्ति कर र मालपोत भूमि कर छुट्टाछुट्टै सङ्कलन गर्ने व्यवस्था हटाई सम्पत्ति मूल्याङ्कनका आधारमा प्रगतिशील दर निर्धारण गरी एकीकृत रूपमा सम्पत्ति कर तथा भूमि कर लागू गरिन्छ। नियमित र आवधिक रूपमा कर तिर्ने करदातालाई प्रोत्साहन गर्न छुटको व्यवस्था गरिन्छ। आगामी आर्थिक वर्षमा आवलाई बकेउदा कर असुली अभियान वर्ष सञ्चालन गरिनेछ। नगरपालिकामा सञ्चालन रहेका कर तर दर्ता नभएका उद्योग व्यवसायहरूलाई नियमअनुसार दर्ता प्रक्रियामा ल्याइनेछ। आर्थिक वर्ष 78-79 सुरु गरिएको आन्तरिक राजस्व प्रणाली सबलीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। करको दायरामा आएका तर व्यवसाय दर्ता प्रमाणपत्र नलिएका व्यवसायहरूलाई दर्ता प्रमाणपत्र प्रदान गरिनेछ। राजस्व सुधारका लागि आवश्यक कानुनहरूको निर्माण गरी राजस्व सुधार कार्ययोजना लागू गर्ने नीति अवलम्बन गरिएको छ। राजस्व सङ्कलन कार्यलाई थप प्रभावकारी बनाउन अनुगमन कार्यलाई प्राथमिकता दिने वडागत रूपमा राजस्व सङ्कलनका लागि टिप्पणी परिचालन गर्ने कार्यलाई प्राथमिकताका लागि आवश्यक कार्य गरिनेछ। करदाता सम्मान कार्यक्रम सञ्चालन गरी करदातालाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिन्छ। प्रत्येक वडा कार्यालयबाट अनलाइन राजस्व सङ्कलन कार्य भइरहेकोमा थप व्यवस्थित बनाई सबै वडामा अनलाइन प्रणालीबाट मात्र राजस्व सरसित काट्ने व्यवस्थालाई प्राथमिकताका साथ अगाडि बढाइन्छ। महिला बालबालिका सम्बन्धित महिला विरुद्ध हुने सबै किसिमका भेदभाव कुरीति हिंसा अन्त्य गर्न महिला जागरण र तथा वित्तीय साक्षरता कानुनी साक्षरता सशक्तिकरणका कार्यक्रम वडा तहबाट समेत सञ्चालन गरिन्छ। बाबुआमा विहीन बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिन्छ। विपन्न दलित आदिवासी अपाङ्गता भएका बालबालिकाहरूलाई का लागि विशेष संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिलाहरूका लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। हिंसामा परेका महिलाहरूको लागि सुरक्षित आवास घर सञ्चालन गरिनेछ। नगरपालिका स्तरीय लैङ्गिक हिंसा निवारण कोष स्थापना गरी सामाजिक सुरक्षा प्रदान गरिनेछ। अभिभावकविहीन बालबालिकाहरूको संरक्षणको लागि बाल विकास कोष स्थापन गरी सञ्चालनमा ल्याइनेछ। समाजमा रहेका लैङ्गिक हिंसा मानव बेचबिखन तथा अवसाद प्रसार लागू पदार्थको दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। दलित जनजाति उत्थानको लागि सिप विकास तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्नेछ। वडा नम्बर 2 निर्माण गरिएको वृद्ध विश्राम स्थल आगामी अबदेखि सञ्चालनमा ल्याइनेछ। यसका लागि आवश्यक व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी नीति स्थानीय तहमा दर्ता भएका रोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्यापूर्ति गर्नको लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकास सँगै सामाजिक संरक्षणको प्रत्यापूर्ति गराइनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन कार्य थप सशक्त रूपमा कार्यान्वयन गरिनेछ। रोजगारदाताको पहिचान गरी रोजगार सेवा प्रदान केन्द्रमा सूचीकृत बेरोजगार श्रमिकहरूलाई सेवामूलक तालिम मार्फत दक्ष बनाई स्थानीय स्तरमा कम्तीमा 100 दिनको रोजगारी दिने व्यवस्था मिलाइनेछ। रोजगारी सिर्जनाको लागि प्राथमिकता दिँदै सार्वजनिक सुधार निर्माण कृषि व्यावसायिक उद्योग क्षेत्रमा रोजगारी सिर्जना गरिनेछ। सामाजिक न्याय समावेशीकरण गरिबी निवारण तथा कला संस्कृति सम्बन्धी नीति सिपमूलक एवं व्यावसायिक तालिम प्रदान गरी युवाहरूमा सृजनात्मक क्षमताको अभिवृद्धि गरी रोजगारी सिर्जना हुने कार्यक्रम ल्याइनेछ। भौगोलिक निकटता भएका क्षेत्रका बासिन्दा पिछडा वर्ग र दलित समुदायका व्यक्तिहरूलाई आर्थिक रूपले सबल बनाउन एक गाउँ एक उत्पादनको अवधारणा अगाडि ल्याइनेछ। नगर क्षेत्रभित्र सबै खाले छुवाछुत सामाजिक तथा भौगोलिक लैङ्गिक विभेदलाई अन्त्य गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरीय सांस्कृतिक केन्द्र स्थापनाको लागि पहल गरिनेछ। शहीद परिवार बेपत्ता परिवार र सशस्त्र द्वन्द्वका क्रममा घाइते भएका व्यक्ति एवं परिवारलाई सम्मानित गर्ने जीवनयापनका लागि सहजीकरण गर्ने कार्यक्रमहरू ल्याइन्छ। जनसहभागिताको माध्यमबाट ग्रामीण गरिबी न्यूनीकरण एवं सामाजिक पुँजी निर्माणमा जोड दिनेछ सहकारी सम्बन्धी नीति। यस नगरपालिकाभित्र कार्यक्षेत्र भई सञ्चालित सहकारीहरूमध्ये निष्क्रिय र ऐनअनुसार सञ्चालन नभएका सहकारीलाई एकीकरण गर्ने लिक्विडेसन मा लाने तय नियमित देखिएका सहकारीहरूलाई प्रोत्साहन गरी मेगा सहकारीको अवधारणालाई अगाडि बढाइनेछ। कृषि पशु उद्योग व्यवसायहरूलाई
सहकारी मार्फत सञ्चालन गरी नगरवासीको घर दैलोमा सेवा पुर्याए आर्थिक अवस्था सुधार गरिनेछ। विभिन्न सहकारीहरूको गतिविधिलाई पारदर्शी र विश्वसनीय बनाउन नगरपालिका सम्बन्धी विभाग मन्त्रालय समेतबाट नियमन हुन सक्ने गरी अनलाइनलाई प्रविधि कोपोमिसको दायरामा ल्याइनेछ। सहकारी क्षेत्रलाई नगर अर्थतन्त्र व्यवस्थापनको व्यवस्थाको महत्त्वपूर्ण पक्षका रूपमा विकास गरिनेछ। सहकारी क्षेत्र मार्फत हुने स्रोत परिचालनलाई पारदर्शी र विश्वसनीय बनाइनेछ। सहकारी क्षेत्र अनुगमन प्रणालीलाई प्रभावकारी बनाइनेछ। सहकारी शिक्षकलाई सहकारी क्षेत्रको साझेदारीमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाको तथा अनुमति तथा नियमन सम्बन्धी कार्यलाई व्यवस्थित गरिनेछ। सहकारी संस्थाहरूको अनुगमन गरी कानुन विपरीत सञ्चालन भएको पाइएमा कानुनी दायरामा ल्याइनेछ। सार्वजनिक निजी सहकारी मार्फत स्थानीय स्रोत र साधनको समुचित परिचालन गरी दिगो स्थानीय आर्थिक विकास गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक परिवारलाई आफ्नो आयअनुसार सहकारीमा आबद्ध भई बचत गर्ने बानी बसाल्न अभिवृद्धि गर्नेछ। गाउँठुलमा सहकारी घर घरमा अगाडि रोजगारलाई बेरोजगारलाई रोजगारी भन्ने नारालाई मूर्त रूप दिन नगरपालिका र सहकारी संस्थाबीच सहकार्य गरी कृषि र पशुपालन क्षेत्रमा साझेदारी कार्य गर्न चाहन्छु। नगरसभाका उपाध्यक्षमा नगरसभा सदस्यहरू पूर्वाधार विकास सम्बन्धी दिगो पूर्वाधार समृद्ध नगरको आधार पूर्वाधार निर्माण गर्दा सार्वजनिक निजी सामुदायिक लागत साझेदारी तथा बाह्य स्रोत परिचालनमा प्राथमिकता दिनुहोस्। बस्ती स्तरबाट माग भइआएका प्रत्यक्ष रोजगारी सिर्जना हुन सक्ने वातावरणमा कम असर पार्ने लगायत साझेदारीमा पनि सञ्चालन हुन सक्ने कम लागतमा बढी जनसङ्ख्या लाभान्वित हुन सक्ने श्रममूलक तथा क्रमागत योजनाहरू कार्यान्वयनमा प्राथमिकता दिइनेछ। भवन निर्माण शहरी तथा वस्तु विकासको कार्यलाई मापदण्ड अनुरूप व्यवस्थित गरिनेछ। सार्वजनिक तथा सडक क्षेत्राधिकारभित्र जग्गा अधिग्रहण गर्ने प्रविधिलाई निरुत्साहित गरिनेछ। बस्ती विकास योजना तर्जुमा गर्न आवश्यक पहल गरिनेछ। बस्ती विकास कार्यक्रम सञ्चालन गर्ने क्षेत्रभित्रका सार्वजनिक प्रतिनिधिहरूको लागत कटा गरी नगरपालिकाको सम्पत्तिको रूपमा साझेदार संस्थाहरूको सहयोगमा विद्युतीकरण सौर्य ऊर्जा वायु ऊर्जा लगायत वैकल्पिक ऊर्जाका कार्यक्रम यसका लागि बैङ्क तथा अन्य वित्तीय संस्थाको वित्तीय क्षेत्रको लगानी आकर्षित गर्न आवश्यक पहल गरिनेछ। निर्माणाधीन अवस्थामा रहेका खर्के डाँडा पिकनिक स्पट हेन्डेसी पार्क वृद्धावेशन स्थल भूमिशील खेल मैदान भेउटाव हेन्डेसी पार्क खेल मैदान प्रशासकीय भवन लगायतका नगर गौरवका योजनाहरूको निर्माण कार्यलाई निरन्तरता दिन्छ। आन्तरिक बस पार्क निर्माण गरी नगरवासीको सुविधालाई ध्यानमा राखी नगर बस सेवा सञ्चालनमा ल्याइन्छ। आधारमा सञ्चालन भएका कुरा कार्यहरूको लागि सङ्घीय तथा प्रदेश सरकारको साझेदारीमा भवन निर्माण कार्य निर्माण गर्न पहल गरिनेछ। हेलिपेसी उज्यालो कार्यक्रमलाई प्राथमिकताका साथ निरन्तरता दिइनेछ। सडक सम्बन्धी सडकको नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्दै ट्र्याक ओपन भइसकेका सडक संरचना निर्माणमा 70% र ढुङ्गा माटो काट्ने काममा 30% हुने गरी सडक गरिन्छ। नगरका प्रमुख सडकहरूलाई स्तरोति गरी कालोबन्दी एवं ढलान गर्दै लाग्ने सबैवटा कार्यालयहरूसम्म 12 महिना यातायात साधनहरू चल्न सक्ने गरी सडकहरूको स्तरोति सुधार र मर्मसम्मात गरिन्छ। नगर केन्द्रदेखि वडा केन्द्र प्रमुख बजारदेखि तथा कृषि पकेट क्षेत्र जोड्ने गरी सडक सञ्जाल तयार गरी नगर क्षेत्रको चारैतर्फ रिङ रोड निर्माण गर्ने कार्यलाई प्राथमिकता दिइन्छ। प्राथमिकता प्राप्त सडक लगायतका प्रमुख पूर्वाधार आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माणको कार्य वस्तुगत आवश्यकताको आधारमा आफ्नै स्रोत साधन परिचालन गरी निर्माण गर्न प्राथमिकता दिइनेछ। औद्योगिक पूर्वाधारहरू निर्माण गर्दा प्राविधिक मापदण्ड र स्पेसिफिकेसनलाई यहाँ अनिवार्य गरिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी खानेपानीको मूल एवं स्रोत उपलब्ध हुन नसकेका क्षेत्रमा डिप बोरिङ जस्ता प्रविधिको उपयोग गरी सर्वसुलभ रूपमा स्वच्छ खानेपानी उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। क्रमागत खानेपानी योजनाहरू समयमै सम्पन्न गर्न जोड दिइनेछ। निर्माण कार्य सम्पन्न भएका खानेपानी आयोजनाहरूको मर्मत सम्हार संरक्षण र देखरेख गर्ने कार्य सम्बन्धित उपभोक्ता समिति मार्फत नै हुने गरी आयोजना हप्ताभरि गरिन्छ। परम्परागत पानी पोखरी ढुङ्गे धारा र मूल संरक्षण गर्ने कार्यहरूमा कार्यक्रमहरू सञ्चालन गरी भौगोलिक र प्राकृतिक स्वरूपको समेत संरक्षण गरिनेछ। सडक क्षेत्र र सार्वजनिक स्तरमा फोहोर मैला विसर्जन गर्ने तथा छतको पानी सडकमा खसाल्ने कार्यलाई निरुत्साहित गरिन्छ।
गोर सुधार समिति अर्थसंघ सहकारी गरी बजार सरसफाई कार्यालय अभियान को रूपमा संचालन गर्दै छ। प्रमुख बजार क्षेत्रहरुमा घर निकासको उचित व्यवस्थापन गर्न अन्य निकायहरुको सबै साझेदारीले समन्वयमा कार्यक्रमहरु सञ्चालन गर्नेछ। घर पसलहरुबाट निस्कने फोहोर मैलाहरुको वर्गीकरण गरी उचित व्यवस्थापन गर्न सचेतनामूलक कार्य सूचनाहरु होर्डिङ बोर्ड एवं टोल टोलमा डस्टबिनको व्यवस्था गरिनेछ। नगरपालिकाबाट निर्माण भएका तीन बोरिङहरुको पानीको उपलब्धता तथा दिगोपनाको अध्ययन गरिनेछ। युवाला चिन्हित युवाहरुको प्रतिभा पहिचान गर्दै प्रतिभावान जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ युवा प्रतिभा प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछ। स्वावलम्बन अभियान श्रमको सम्मान अभियान सञ्चालन गरी युवाहरूलाई रोजगारका अवसर प्रदान गरिनेछ। युवा तथा शैक्षिक स्वयं बेरोजगारलाई प्राथमिकतामा राखी रोजगारमूलक कार्यक्रमहरू संलग्न स्थानीय युवा उद्यमीलाई प्रोत्साहित गरिनेछ। जुनबेसी नगरपालिका क्षेत्रभित्रका युवा युवतीहरूलाई व्यावसायिक उद्यमी बनाउने गरी नगर उपप्रमुख उत्तम विकास कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक तथा सहकारी सरकारी क्षेत्रमा रोजगार प्राप्तिका लागि आकर्षित हुने युवा विद्यार्थी वर्गलाई लक्षित गरी लोक सेवा तयारी तथा अन्य उत्प्रेरक कक्षाहरू सञ्चालन गरिन्छ। प्रतिभा पलायन रोक्नको लागि उच्च पहल गरिनेछ। प्राविधिक कृषि पशु विषयमा उच्च शिक्षा हासिल गर्न चाहने युवाहरूलाई प्रोत्साहित गरिनेछ। सिँचाइ सम्बन्धी नीति नगरपालिका क्षेत्रभित्रका सिँचाइ प्रणाली व्यवस्थित गर्न विशेष पहल गरिनेछ। नगरपालिका क्षेत्रभित्रका सबै कृषि योग्य भूमिमा सिँचाइ सुविधा उपलब्ध हुने गरी सिँचाइ सम्बन्धी दूरयोजना तयार गर्ने र भएका सिँचाइ पूर्वाधारहरूको स्तरोन्नति गरिनेछ। नदी खोला पाटी एवं जल उत्पन्न प्रकोप नियन्त्रणका लागि स्थानीयको लागत तथा श्रम सहभागितामा नियन्त्रण कार्य अघि बढाइनेछ। योजना तथा अनुगमन सम्बन्धी नीति योजनाबद्ध विकासको लागि आवधिक नगर विकास योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। आयोजनाको प्राविधिक लागत अनुमान नेपाली भाषामा तयार गर्ने कार्यको थालनी गरिनेछ। आयोजनाको कार्यान्वयन भुक्तानी प्रक्रिया र आयोजनाको भौतिक पूर्वाधार निर्माणको गुणस्तर दिगोपनाका लागि उपभोक्त समितिका पदाधिकारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। नगरभित्र कार्यान्वयन हुने कार्यक्रमहरू प्रभावकारी एवं व्यवस्थित रूपमा सञ्चालन गर्न नतिजामूलक प्रणालीको अवलम्बन गरी एकीकृत रूपमा अनुगमन गरिनेछ। सूचना तथा सञ्चार नीति नगर क्षेत्रका सञ्चार माध्यम र सञ्चार कर्मीहरूको साझेदारीमा रेडियो टेलिभिजन कार्यक्रम सञ्चालन गर्नेछ। सूचना प्रविधि क्षेत्रको विकासका लागि संलग्न व्यक्ति संस्थाहरू शिक्षक संस्थाहरूलाई प्रोत्साहित गर्दै लगिनेछ। सूचना प्रविधिको प्रयोगमा सूचना सुरक्षा एवं तथ्याङ्कको गोपनीयतालाई सुदृढ गरिनेछ। शैक्षिक संस्थाहरूमा सूचना प्रविधि सम्बन्धी संरचना स्थापनाको लागि सहज वातावरण सिर्जना गरिनेछ। सार्वजनिक प्रशासन एवं सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अत्याधिक प्रयोगका लागि व्यावहारिक कार्यक्रमहरू तर्जुमा गरी लागू गरिनेछ। नगरपालिकाबाट प्रभाव हुने सेवालाई विद्युतीय सेवामा परिणत गरी प्रभावकारी रूपमा लागू गरिनेछ। उद्योग सम्बन्धी नीति नगरवासीहरूका लागि ससाना उद्यम सञ्चालन गरी दैनिक आय आर्जनमा सहयोग हुने गरी गैर सहकारी संस्थाहरूको सहकार्यमा लघु उद्यम विकासका कार्यक्रमहरू सञ्चालन गर्नेछ। नगरपालिका क्षेत्रभित्र औद्योगिक ग्राम स्थापना गर्न पहल गरिनेछ। नगरभित्र प्रसञ्चाले विभिन्न उद्योग कल कारखानाहरूलाई वातावरण मैत्री बनाउन जोड दिइनेछ। नगरपालिकाभित्र रहेका इँटा उद्योगहरूलाई व्यवस्थित गरी सञ्चालन गर्नका सहजीकरण गरिनेछ। नगरपालिकाभित्र रहेका विभिन्न उद्योग व्यवसाय तथा होटल व्यवसायहरूलाई बाल श्रममुक्त नगरपालिका बनाउन पहल गरिनेछ। नगरपालिकाभित्र सञ्चालित उद्योग धन्दाहरूलाई प्रोत्साहन गरी स्थानीय स्तरमा रोजगारी सृजना गर्नमा जोड दिइनेछ। नगर क्षेत्रभित्र सञ्चालित विभिन्न होटल व्यवसायको अभिलेख राखी व्यवसायको सुरक्षाको प्रतिबद्धता दिइनेछ। नगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायहरूलाई आपसी समन्वय कायम गरी विकास निर्माणका काममा निजी क्षेत्रलाई उत्साहित गराउने तर्फ पहल गरिनेछ। घरेलु तथा साना उद्योगहरूलाई विशेष प्राथमिकता दिइने नीतिहरू त्यस्ता उद्योगहरूको प्रवर्धन गर्न उद्यमी व्यवसायहरूलाई मागका आधारमा नयाँ प्रविधिहरू आधारित सिप ज्ञान सिप र प्रविधिमा आधारित तालिम कार्यक्रमहरू सञ्चालन गरिन्छ। पर्यटन बल तथा वातावरण संरक्षण सम्बन्धित नीति स्वच्छ सफा र हराभरा नगर विकासका लागि एक घर पाँच फुल दुई फलफुल रोपण कार्यलाई अभियानकै रूपमा अगाडि बढाइनेछ। पर्यटकीय गन्तव्य स्थलको व्यापक रूपमा प्रचार प्रसार संरक्षण र सम्वर्धन गरिनेछ। वातावरण संरक्षणका लागि सार्वजनिक पाटी पौवा पोखरी तथा चौताराहरूको संरक्षण गरिनेछ। नगरपालिकाभित्रका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूको मर्म सुधार गरी आकर्षण
पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। बाढी पौडी गुच्छा जस्ता प्रकोपबाट उत्पन्न हुन सक्ने समस्या समाधानका लागि विपद व्यवस्थापन समितिलाई थप परोपकारी बनाइनेछ। संघीय सरकार प्रदेश सरकारसँगको सहकार्यमा नगर क्षेत्रमा होमस्टे प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्नेछ। नगरका पर्यटकीय स्थलहरूसम्म पुग्नका लागि पर्यटकीय पदमार्ग निर्माणमा जोड दिइनेछ। नगर क्षेत्रमा रहेका विद्यमान तथा वन संरक्षण र सम्वर्धन गरी खुला तथा सार्वजनिक क्षेत्रमा वृक्षारोपण गर्ने कार्यलाई प्राथमिकता दिई हरियाली क्षेत्रको विस्तारमा जोड दिनेछ। पर्यटकीय स्थलहरूको प्रवर्धन तथा प्रचार प्रसार गरी आन्तरिक पर्यटकहरूलाई आकर्षण गराई आय आर्जनमा वृद्धि गराइनेछ। विपद व्यवस्थापन बारुण यन्त्र एम्बुलेन्स सञ्चालन सम्बन्धी नीति दमकल स्टेसनको व्यवस्था र निर्माण गरिनेछ। दमकल सेवा चुस्त र स्रोत साधन सम्पन्न बनाइनेछ र नगर प्रहरी दमकल र एम्बुलेन्स सेवालाई एकीकृत गरी आपतकालीन सेवा सञ्चालन केन्द्रका रूपमा विकास गरिनेछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन विपद व्यवस्थापन कोषमा आवश्यक रकम व्यवस्था गरिनेछ। नगरभित्रका विपदजन्य जोखिम क्षेत्रको पहिचान हस्ताङ्कन पूर्व सूचना प्रणालीको विकास गरी जोखिम न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद व्यवस्थापनका लागि उद्धार तथा आवश्यक राहत सामग्रीको व्यवस्थापन गरिनेछ। विपद जोखिम प्रतिकार योजना तर्जुमा गरी लागू गरिने क्रममा रहेको छ। एम्बुलेन्स सञ्चालन सम्बन्धी कार्यविधि 2078 बमोजिम एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइएको छ। बारुण यन्त्र दमकल सेवा सञ्चालनलाई चुस्त र प्रभावकारी बनाएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी फोहोर मैला सङ्कलन पुनः उपयोग एवं प्रशोधन विसर्जन सेवा शुल्क निर्धारण र नियमन गर्ने कार्यलाई व्यवस्थित एवं प्रभावकारी बनाउन आवश्यक कानुनको निर्माण गरिनेछ। सरकारी तथा गैर सरकारी संस्थासँग लागत साझेदारीमा फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ। फोहोर मैला व्यवस्थापन एवं बजार सरसफाई कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। फोहोरलाई मोहोरमा परिणत गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रमा फोहोर मैला सङ्कलन र व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। सार्वजनिक शौचालय निर्माण एवं व्यवस्थापनमा ध्यान दिइनेछ। स्वच्छ सफा हराभरा नगर धुनिवेशी नगरवासीको रहर भन्ने अभियानलाई सार्थक बनाइनेछ। वित्तीय सुशासन तथा जवाफदेहिता सम्बन्धी नीति आय व्ययको चौमासिक विवरण सार्वजनिक गरिनेछ। भुक्तानीको लागि चेक जारी गर्ने वर्तमान व्यवस्थाबाट सम्बन्धित व्यक्ति वा संस्थाको खातामा सोझै जम्मा हुने गरी विद्युतीय भुक्तानी प्रणाली अप्नाइनेछ। वित्तीय जवाबदेहीता पारदर्शी र आर्थिक सुशासन कायम गरी फेरुजु कायम हुन नदिन विशेष सतर्कता बनाइनेछ। नगरपालिकाको आर्थिक दायित्व र प्रभाव समेतलाई विचार गरी खर्चको मापदण्ड अध्यावधि गरिनेछ। कानुन सम्बन्धी न्याय सम्पादनको कार्यलाई सरल सहज र पहुँचयोग्य बनाइनेछ। नगरपालिकाबाट जारी भएका कानुनहरूलाई आवश्यकता अनुसार संशोधन तथा एकीकृत गरिनेछ। वडा तहसम्म कानुनी परामर्श सेवा एवं मेलमिलाप केन्द्रको विस्तार गरी कानुनी सेवालाई सर्वसुलभ र सहज बनाइनेछ। नगरसभाका उपाध्यक्ष एवं नगरसभा सदस्यहरू अन्त्यमा धुनिवेशी नगरपालिकाले अमल गरेका नीति अहिसारेका कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन साझेदार निकाय निजी क्षेत्र आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एवं आम मतदाता उद्योगी व्यवसायी सम्पूर्ण कर्मचारी उपभोक्ता समूह बुद्धिजीवी एवं प्रबुद्ध वर्ग नागरिक समाजका प्रतिनिधि नागरिक अगुवा लगायतका सरकारवालाहरू सबैको सहयोग प्राप्त हुने विश्वास दिएको छु। सहयोगका लागि हार्दिक अपिल समेत गर्न चाहन्छु। धन्यवाद र अन्त्यमा यो नीति कार्यक्रम यहाँको बिचमा प्रस्तुत गर्दै म आगामी अरू कार्यक्रमहरू अघि बढाउने अनुमति चाहन्छु। धन्यवाद।
adanya negara sebaga sadar jadi ekcine ada di setiap penjelasan lagi ekcine 5 menit yang ada abu abah bayar bintara guna benda bani yang lain jadi sadar sih oleh bayar jangan manca 5 menit bergerak apalagi kalau nikah dia pura gara ini nambah dosa sih. Kita
Halo, adanya nafas nafas serba kesadaran sih baru. Apa punya istana asal kan lagi nonton dalam chance. I don't know.
आदरणीय नगर सभाका सदस्यज्यू तथा नगर सभाका सदस्यज्यू संघीय शासन प्रणाली लागू भए पश्चात दोस्रो पटक मिति 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह सदस्य पदको निर्वाचनमा जनसमर्थन प्राप्त गरी निर्वाचित हुन सफल भएका हामी नगर सभाका यो सिंगो टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै निर्वाचनका बखत अग्रगमनका पक्षमा विश्वासका साथ मतदानको माध्यमबाट अमूल्य मत प्रदान गरी निर्वाचित गर्नुहुने धुनीबेसी नगरका आदरणीय नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धुनीबेसी नगरपालिकाको उपप्रमुख एवं योजना कार्यक्रम र बजेट तर्जुमा समितिको संयोजकको हैसियतमा धुनीबेसी नगरपालिकाको लागि आर्थिक वर्ष 2079-80 को योजना कार्यक्रम तथा बजेट र गत आर्थिक वर्ष 78-79 को जेठ मसान्तसम्मको कार्यपरिधि समीक्षा यस गरिमा भए नगर सभाको 11 अधिवेशनमा प्रस्तुत गर्न पाउँदा मलाई गर्वको महसुस भएको छ। नगरवासीका समीपमा रहेर सार्वजनिक सेवा प्रवाहलाई चुस्त प्रभावकारी र प्रविधि मैत्री बनाउँदै शिक्षा स्वास्थ्य खानेपानी शिक्षा एवं सडक निर्माण रोजगारी सिर्जना जस्ता क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने गरी उपलब्ध स्रोत एवं साधनको समानुपातिक रूपमा न्यायचित ढङ्गले वितरण हुने गरी योजना तथा कार्यक्रम प्रस्ताव गरी बजेट फाँडफाँड गर्ने प्रयास गरेको छु। निर्वाचनका बखत गठबन्धन दलहरूका तर्फबाट प्रस्तुत गरिएका प्रतिबद्धता कार्यान्वयनका लागि मन वचन र कर्मले लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु। बजेट तर्जुमा गर्ने क्रममा स्थानीय राजनैतिक दल लगायत सबै वर्ग क्षेत्र लिङ्ग समुदाय सरकार तथा सरकारी संस्था पेसागत सङ्गठन नागरिक समाज बुद्धिजीवीहरूबाट रचनात्मक र सृजनात्मक सल्लाह र सुझावहरू प्राप्त भएका छन्। प्राप्त सुझावहरू अत्यन्तै माननीय र सान्दर्भिक
सम उक्त सुधारहरूलाई समेत प्रयत्न गरेको छु बजार क्षेत्र गाउँ बस्ती टोल टोलका जनताको सहभागितालाई सुनिश्चित गर्दै नगरवासीको सहभागिता आवश्यकतामा आधारित भएर योजना छनौट र प्राथमिकरण गरेको छु गरिएका छन् तथापि सबै आवश्यकता र चाहना तत्कालै पुरा गर्न सकिने अवस्था छैन नगरवासीको चाहना र नगरका योजनाहरू क्रमशः पुरा गर्दै जानुपर्ने अवस्था छ यस परिप्रेक्ष्यमा प्रस्तुत योजना कार्यक्रम र बजेटले केन्द्र सरकारले लिएका राष्ट्रिय लक्ष्य एवं मार्गदर्शनहरू सँगै सरकारको 15 योजनाले लिएको दिगो विकास लक्ष्यहरू प्रदेश सरकारका नीतिहरू धनिवेशी नगरको सम्भावना असर एवं चुनौतीहरू नगरमा उपलब्ध स्रोत साधनको अवस्था नगरवासीको माग चाहना एवं आवश्यकताको परिपूर्ति गरी दिगो पूर्वाधार विकासलाई नयाँ ढङ्गबाट नवीनतम सोचका साथ अगाडि बढाउन सघाउ पुर्याउनेछ भन्ने आशा एवं विश्वास लिएको छु आदरणीय नगरसभाका अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू अब म 40 आर्थिक वर्षको जेठ वसन्तसम्मको क्षेत्रगत कार्यक्रमको कार्यप्रणाली समीक्षा प्रस्तुत गर्दछु आर्थिक विकास कृषि शाखा आवा 2078-79 धुनिवेशी नगरपालिका भित्रका कृषकलाई वडा स्तरबाटै कृषि प्रकारको सेवा प्रदान गर्न कृषि साथी घटाई सेवा दिइएको छ यस नगरपालिकाभित्र गठन भएका कृषक समूहभित्रका कृषकहरूका लागि आलु खेती तरकारी खेती फलफुल खेती र प्लास्टिक घरभित्र तरकारी खेती गर्ने 300 कृषकलाई तालिम र सेवा दिएको छ कृषक समूहको मागमा आधारित रहेर कृषकको माग अनुसार 125 मिनी टिलर प्लास्टिक टनेल स्पियर बिउ बिजन आदि अनलाइन सहयोग गरिएको छ वडा नम्बर 9 जुगेटीमा नगरपालिकाको फलफुल तथा पुष्प स्रोत केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको छ कृषिमा आधुनिकरण र प्रविधि विस्तारको लागि नगरपालिकाभित्रका 174 कृषकलाई मिनी टिलर र कम्बाइन राइस मिल वितरण गरिएको छ जसले गर्दा कृषकको उत्पादन लागत घटेको र नगरको कृषि उत्पादन तथा उत्पादकत्व बढेको छ धुनिवेशी नगरपालिकाभित्र 72 वर्ग किलोमिटर क्षेत्रफलमा थप कृषिको आधुनिक संरचना ग्रिन हाउस निर्माण सम्पन्न गरी कृषकले आधुनिक प्रविधिबाट खेती गरिरहेको छन् र यो वर्ष थप 15,000 वर्ग मिटर क्षेत्रफलमा विस्तार गरिनेछ नगरपालिकामा च्याउ केरा तरकारी खेतीमा आधुनिक प्रविधिको प्रयोग गरी 5 नमुना मोडेल फर्म स्थापना गरेको र यो वर्ष पनि थप मोडेल फर्म विस्तार गरिनेछ नगरभित्रका कृषकलाई सूचीकरण गर्ने कार्य गर्न गत आबबाट सुरु भई 2079-80 सम्पन्न गर्ने लक्ष्य राखी सञ्चालन गरेकोमा वडा नम्बर 5, 6 र 8 सम्पन्न भएको 1, 2, 3, 4, 9 वडाहरूमा यसै आबभित्र सम्पन्न गरिने र आगामी आब 79-80 7 र 9 वडामा सम्पन्न गरी कृषक परिचय पत्र वितरण गरिनेछ यस आबमा नगरभित्रका खाद्यान्न उत्पादन गर्ने कृषकहरूलाई 9,000 गहुँको बिउ 3,300 किलो 164 जनालाई मकैको 2,500 किलो 213 जनालाई र धानको बिउ 3,000 किलो 240 जना कृषकलाई 50% अनुदानमा वितरण गरी खाद्यान्न उत्पादनमा टेवा पुर्याइएको छ यस अब 78-79 धुनिवेशी नगरपालिका क्षेत्रमा उत्पादन हुने खाद्यान्न फलफुल तरकारी कृषि फर्म पशुपक्षीको मासु र अन्डा उत्पादनको तथ्याङ्क सङ्कलन गरी तथ्याङ्क अध्यावधि गरिएको छ धुनिवेशी नगरपालिकाको वडा नम्बर 7 लेक क्षेत्रमा आलुको पकेट सञ्चालन गरी 143 घरधुरीको आय आर्जनको लागि 300 रोपनी क्षेत्रफलमा 49,000 आलु खेतीको क्षेत्र विस्तार गरिएकोमा 71 मेट्रिक टन आलु उत्पादन भई कृषकले बिक्री गरी आय आर्जन गरेका छन् धुनिवेशी नगरपालिकाको वडा नम्बर 6 तल्लो बानियाधार क्षेत्रमा तरकारीको पकेट क्षेत्र बनाए 3 हेक्टर क्षेत्रफलमा बेमौसमी तरकारी उत्पादन सुरुवात भएको छ र 15 जनाले पूर्ण रूपमा रोजगारी प्राप्त गरिरहेका छन् धुनिवेशी नगरपालिकाको वडा नम्बर 5 अदुवाको पकेट सञ्चालन गरी अदुवाको क्षेत्र विस्तार गरिएको छ साथै रोग किरा व्यवस्थापनमा सहयोग गरिएको छ फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजनाहरूको सहकार्यमा धुनिवेशी नगरपालिकाभित्र 30 जना कृषकलाई अध्ययन अवलोकन भ्रमण गराई सिप र प्रविधिको बारेमा जानकारी गराइएको छ नगरभित्र गाजर खेती बेमौसमी तरकारी खेती गर्न बिउ बिजन र नयाँ प्रविधि सम्बन्धी तालिम गराई 300 जना कृषकलाई सेवा दिएको छ धुनिवेशी नगरपालिकाभित्र सञ्चालन रहेको निजी व्यवसाय कृषि फर्ममा
नगरपालिकाको कृषि उत्पादन घटाइ उत्पादन प्रविधि रोग किरा पहिचान तथा व्यवस्थापन गर्न सहयोग गरिएको छ। यस आर्थिक वर्षभित्र धनुबेसी नगरपालिकाको करिब 2000 घरधुरीलाई कृषि सेवा प्राप्त गरेका छन्। पशु सेवा निःशुल्क पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन कार्यक्रममा 1443 जना सेवा गराइएका 14775 पशु पञ्जीमा उपचार सेवा पुर्याइएको छ। यस नगरपालिकाको कार्यक्षेत्र ठुलो भएको र नगरपालिका स्थित पशु सेवा शाखाबाट मात्रै सबै क्षेत्रमा सेवा पुर्याउन असम्भव भएको हुँदा धुनपा वडा नम्बर 1 र 2 को लागि वडा नम्बर 1 को वडा कार्यालयमा तथा वडा नम्बर 3 र 4 को लागि वडा नम्बर 4 को मुकाम रहने गरी एकजना पशु सेवा प्रविधिको व्यवस्था गरिएको छ। नस्ल सुधारको लागि 767 वटा गाई भैँसी तथा बाख्रामा कृत्रिम गर्भधारण गराई उन्नत पशु उत्पादन गरिएको छ। 1982 जना सेवा गरेका 15038 गोटा पशु पञ्चीमा उपचार सेवा प्रदान गरिएको छ। साधारण ल्याबको आवश्यक डिजिटल माइक्रोस्कोप लगायतका सामग्रीको व्यवस्था गरी यस अवधिमा 280 गोटा गोबरको नमुना परीक्षण गरी रोग तथा परिजीवीको पहिचान गरी औषधि उपचार गरिएको छ। यस अवधिमा यस नगरपालिकाभरिका 35,000 गोटा बाख्राको संक्रमक पिपिआर रोग विरुद्धको खोप लगाइएको छ। त्यसै गरी 120 गोटा घरपालुवा कुकुरहरूमा एन्टी रेबिज खोप, 2050 वटा ठुला पशुमा खोरेत विरुद्धको खोप, 1500 वटा ठुला पशुमा HSPQ विरुद्धको खोप तथा 1000 वटा बङ्गुरमा स्वाइन फिभर विरुद्धको खोप भ्याक्सिन लगाउने कार्य सम्पन्न भएको छ। यस नगरपालिकाको ढकाल खोला तथा अन्य क्षेत्रमा अज्ञात रोग फैली पशु धन नोक्सानी भएको खबर पाउनसाथ पशु विकास शाखाबाट औषधि सहित द्रुत प्रतिकार समूह रेपिड रेस्पोन्स टिम बनाई गाउँमा आवश्यक परेका बेला खटाउने गरी तयारी अवस्थामा राखियो। त्यसपछि केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला तथा खोरेक तथा सीमा विहीन पशु रोग अन्वेषण प्रयोगशालासँग सहकार्य गरेर बिरामी पशुको नमुना सङ्कलन गरी चेक जाँचको लागि सो कार्यालयमा पठाउने कार्य भयो। नमुना जाँचपछि पशुमा खोरेत रोग पुष्टि भयो। त्यसपछि केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला खोरेत तथा सीमाविहीन पशु रोग अन्वेषण प्रयोगशाला तथा भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र धादिङको टिम सहित यस शाखाका कर्मचारीहरूबाट गोठगोठमा गई पशु उपचार गर्ने तथा निसंक्रमण गर्ने कार्य गरियो, जसबाट कृषकको ठुलो पशुधन नोक्सानी हुनबाट जोगियो। कृषि पर्यटनको लागि स्थानीय कुखुरा काली तथा टर्की पालन प्रदर्शनको लागि सेवा टेवा कार्यक्रम तथा दुध सङ्ग्रह केन्द्र सुधार कार्यक्रम सम्पन्न भएको छ। घाँस तथा डाले घाँसको बिउ बेर्ना वितरण र लागत साझेदारीमा वितरण कार्यक्रम सम्झौता भई अन्तिम चरणमा पुगेको छ। लागत साझेदारीमा खोर गोट सुधार कार्यक्रमको सूचना प्रकाशन तथा लाभ गएको निवेदन सङ्कलन गरी फिल भेरिफिकेसन गर्ने कार्य भइरहेको छ। सङ्घीय सरकारबाट प्राप्त मासु मिसन अन्तर्गत पाडा प्रबन्धन कार्यक्रम इपोडेमियोलोजी रिपोर्टिङ कार्यक्रम कृत्रिम गर्भधारण कार्यक्रम सम्पन्न भएको छ भने गाईको साना व्यवसायिक उत्पादन केन्द्र पकेट विकास कार्यक्रम निरन्तरता र घाँस मिसन कार्यक्रम सम्झौता भई कार्यक्रम सम्पन्न हुने अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अब 2078-79 कुल सूचीकृत बेरोजगार व्यक्ति 37 मध्ये 25 महिला तथा 12 जना पुरुष रहेको, 37 जना मध्ये हालसम्म 23 जनाले 100 दिनको रोजगारी प्राप्त गरी अब 2078-79 कुल रोजगारी दिन 23 उपलब्ध गराउँदा नगरको दुईवटा वडामा 6 आयोजनामध्ये 4 आयोजना सम्पन्न गरी कुल प्राप्त बजेट 19,42,000 मध्ये 13,80,000 श्रमिकको ज्याला खर्च गरी 71.06% प्रगति हासिल भएको छ। अन्य 2 आयोजनाको कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी रहेको छ, जसमा 10 जनाले 1,000 दिनको रोजगारी प्राप्त गर्ने अनुमान गरिएको छ। प्रत्येक वडामा सूची दर्ता गर्दा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी आगामी आबको लागि 1067 जना रोजगार व्यवस्थापन प्रणालीमा सूचीकृत गरिएको छ। नगरपालिकाभित्र रहेका औद्योगिक क्षेत्र, शिक्षण संस्था, सहकारी क्षेत्र आदिको विवरण सङ्कलन गरी रोजगारीको क्षेत्र रोजगारीदाताको विवरण सङ्कलन गर्ने कार्य गरिएको छ। प्रत्येक श्रमिकको शून्य लागतमा बैङ्क खाता खोली बैङ्किङ प्रणाली मार्फत भुक्तानी गरिएको छ।
लघु उद्यम विकास कार्यक्रम चालू अब 2078 मा लघु उद्यम विकास तर्फ वडा नम्बर 1 र 2 र 5 छनोट गरी 75 जना नयाँ उद्यमी सिर्जना गर्ने लक्ष्य राखी कार्यक्रम अगाडि बढाइएकोमा उद्यमशीलता विकास तालिम तर्फ सम्भावित उद्यमीहरुको लागि व्यवसाय सचेतना तालिम व्यवसाय सुरु तालिम र लैङ्गिक तथा सामाजिक समावेशीकरण तालिम वडा नम्बर 1 मा 26 जना वडा नम्बर 2 मा 20 जना र वडा नम्बर 5 मा 30 जनालाई प्रदान गरिएको प्राविधिक सिप विकास तालिम तर्फ वडा नम्बर 1 मा 3 मा वडा नम्बर 1 मा 3 महिने गलैचा बुनाई तालिम 13 जनालाई र 1 महिने जुत्ता चप्पल बनाउन तालिम 13 जनालाई प्रदान गरिएको छ वडा नम्बर 2 मा 3 महिने आधारभूत सिलाई कटाई तालिम 20 जनालाई प्रदान गरिएको छ वडा नम्बर 5 मा 1 महिने जुत्ता चप्पल बनाउने तालिम र सरसफाईमा प्रयोग हुने सामग्री बनाउने तालिम सम्पन्न भइसकेको छ जसमा क्रमशः 13 र 18 जना सहभागी रहेका थिए तालिम स्तर उन्नति तर्फ वडा नम्बर 4 मा ढाका बुनाई सिप विकास तालिम 16 जनालाई र एडभान्स सिलाई कटाई सिप विकास तालिम 13 जनालाई प्रदान गरिएको छ व्यवसाय जता अब 2078 सम्ममा नगरपालिकामा र वडा कार्यालयमा 1520 वटा व्यवसाय दर्ता भएकोमा अब 2078 मा 543 वटा व्यवसाय थप दर्ता भई जम्मा 2063 वटा व्यवसाय दर्ता भएका छन् सहकारी यस नगरपालिकामा 30 वटा सहकारी संस्था रहेका छन् भने 1 वटा भूनिवेशी सहकारी संघ रहेको छ नगरपालिकाको पहलमा सरकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली सम्बन्धी सहकारी गर्ने कार्यक्रम सञ्चालन गरिएको छ कृषि उद्यमशीलता प्रवर्धनका लागि सहुलियत पूर्ण व्यवसायमा सहभागीको माध्यमबाट 57 जना उद्यमी केसरीलाई 1 लाख दरले 97 लाख रुपियाँ लगानी गरिएको छ नगरपालिकामा र सहकारी संस्थाहरू सहको अन्तर्क्रियालाई थप निरन्तरता दिने कार्य भएको छ सामाजिक विकास शिक्षा तथा युवा शिक्षा युवा तथा खेलकुद अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नगरपालिकाभित्रका युवाहरूलाई समेटी परिसंवाद कार्यक्रम गरिएको छ गरिएको सामुदायिक विद्यालयमा खेलकुदको विकास गर्न कक्षा 8-12 चलेका सामुदायिक विद्यालयमा खेलकुद प्रशिक्षक नियुक्त गरी विद्यालयमा खेलकुद कार्यक्रमलाई अघि बढाइएको दोस्रो धुनिवेशी मेयर कप कराते प्रतियोगिता सम्पन्न गरिएको तोकिएका एसिटीदेखि कक्षा 5-का विद्यार्थीको दिवा खाजाको लागि विद्यालयको रकम अनुदान दिएको नगरपालिकाभित्र फुटबल खेलेका विकास गर्ने हेतुले प्रशिक्षक नियुक्त गरी धुनिवेशी खेल मैदान पुरानो धारकेमा प्रशिक्षण कार्य सुरु गरिएको धुनिवेशी नगरपालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूका 1-3 कक्षासम्मका विद्यार्थीहरूका लागि गुच्चा दौड प्रतियोगिता 4-5 र कक्षा 6-8 विद्यार्थीहरूका लागि चित्रकला प्रतियोगिता तथा कक्षा 9-12 विद्यार्थीहरूका लागि हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरिएको विद्यालयका दैनिक तथा समग्र शैक्षिक उन्नयनको लागि नियमित र तथा दण्ड शिक्षा समितिको बैठक बस्ने गरेको धुनिवेशी नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूका प्रह तथा लेखापालहरूका लागि 2 दिने लेखा जिन्सी तालिम सञ्चालन गरेको शिक्षा शाखाको पहलमा जनशक्ति आविका विद्यार्थीहरूलाई रोटरी क्लबको सौजन्यमा न्यानो कपडा रिसिभ तथा ज्वालामुखी आविमा लाइन्स क्लब अफ कलङ्कीको सहयोगमा न्यानो कपडा तथा यसरी वितरण गरियो एकीकृत शैक्षिक सूचना प्रणालीलाई व्यवस्थित गर्नका लागि संस्थागत तथा सामुदायिक विद्यालयका प्रह तथा कार्यक्रमसँग सम्बन्धित शिक्षक कर्मचारीलाई 2 दिनको तालिम दिएको एकीकृत पाठ्यक्रम विद्यालय तहमा सहज रूपमा कार्यान्वयन गर्न विद्यालयका शिक्षकहरूलाई सहजीकरण गरिएको कक्षा 4 नयाँ पाठ्यक्रम सम्बन्धी 2 दिने पाठ्यक्रम अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको धुनिवेशी नगरपालिका अन्तर्गतका सामुदायिक तथा संस्थागत विद्यालयहरूका शिक्षकहरूलाई प्रश्नपत्र निर्माण सधैँ 2 दिने तालिम सम्पन्न गरिएको धुनिवेशी नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा बालबालिकालाई विद्यालयमा आकर्षित गर्नका लागि 4 विद्यालयमा बाल उद्यान निर्माण कार्यलाई अघि बढाइएको विद्यालयमा शुद्ध खानेपानी व्यवस्थापनको लागि 2 विद्यालयमा खानेपानी व्यवस्थापन कार्य अघि बढाइएको धुनिवेशी नगरपालिका अन्तर्गत विषयको शिक्षकको अभावलाई पूर्ति गर्ने उद्देश्यले अङ्ग्रेजी गणित विज्ञान र कुमारी विषयका विद्यालयमा आवश्यकता अनुसार निर्माणमा 22 र माविमा 5 27 जना शिक्षक नगरपालिकाको आन्तरिक स्रोतबाट नियुक्त गरिएकोमा
निमाविमा 21 जना र माविमा 2 जनाको निरन्तरता रहेको नगरपालिका भित्रका सामुदायिक विद्यालयमा कार्यरत बाल विकास सहजताको तल अत्यन्त कम भएको हुँदा समय समय क्षमता अनुसार वृद्धि गर्दै गइरहेको अब 78 बाट सहजता कार्यालय सहयोग र लेखापाल लगायतको तल वृद्धि गरी निरन्तर रूप 15,000 पुरै कायम गरिएको सँगै सरकारी व्यवस्था गर्नु पहिला नै नगरपालिकाले महिनावारी भएका कारण भएको कारण विद्यालय शिक्षाबाट पछि हुन नपरोस् भनी सेनिटरी प्याड व्यवस्थापन गरेको सेनिटरी प्याड दिन छात्रहरूलाई अप्ठ्यारो महसुस नगरौँ भनी कक्षा छमाभन्दा माथि चलेका विद्यालयहरूमा 18 भेन्टिङ मेसिन र प्याड व्यवस्थापन गर्ने नमुना कार्यक्रमहरूको रूपमा 4 उच्च माविको लागि 1-1 प्रदान डिस्पोजेबल मेसिन प्रदान गरिएको दूरीका हिसाबले 1 घन्टाभन्दा टाढाबाट आउनुपर्ने दुर्गम लेकका बालबालिकाहरूलाई लक्ष्य गर्दै मछिन्द्र मावि खानी खोलामा आवश्यक विद्यालय सञ्चालन गरिएको जसमा 28 बालबालिकाको सुविधा उपभोग गरेका र यस वर्ष पनि उक्त कार्यक्रमलाई निरन्तरता दिएको नगरपालिकाभित्र प्राविधिक शिक्षालाई अगाडि बढाउने उद्देश्यले भुवनेश्वरी माविमा कृषि प्राविधिक विद्यालय सञ्चालन प्रक्रिया अगाडि बढाइएको यसका लागि आवश्यक भवन निर्माण कार्य सम्पन्न भएको नगरपालिकाभित्रका बुहारीहरू पनि आर्थिक अभावका कारण उच्च शिक्षा अध्ययनबाट वञ्चित हुन नहुन् भन्ने उद्देश्यले नगरपालिकाभित्रका क्याम्पसमा स्नातक तह अध्ययन गरेका बुहारीहरूलाई बुहारी शिक्षा कार्यक्रम मार्फत 21 छात्रवृत्ति प्रदान गरिएको विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्वमा क्षमता विकास सिकाइको स्तर अभिवृद्धि गर्न र एक आपसबाट सिक्ने वातावरण निर्माण गर्नका लागि शैक्षिक अवलोकन भ्रमण कार्यक्रम गर्दै आएको खेलाडीहरूको मनोबल उच्च बनाउने उद्देश्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा पदक जित्न सफल खेलाडीहरूलाई नगद पुरस्कार सहित सम्मान गर्ने कार्यक्रमलाई व्यवस्थित गर्नलाई कार्यविधि बनाइएको युवाहरूको प्रतिभा पहिचान गर्दै र युवाहरूलाई विकासको मूलधारमा ल्याउने उद्देश्यले युवा प्रतिभा प्रवर्धन कार्यक्रम सुरुवात गरिएको सामूहिक विद्यालयमा खेलकुदको विकास गर्न कक्षा 8-12 चलेका सामुदायिक विद्यालयमा खेलकुद प्रशिक्षक नियुक्त गरी प्रशिक्षण सुरुवात गरिएको सेवा निवृत्त प्रह शिक्षक तथा कर्मचारीलाई सम्मान तथा विदाई कार्यक्रम सञ्चालन गरिएको विद्यालयलाई विद्यालयलाई बाह्य वातावरण तथा विद्यार्थी सुरक्षालाई मध्यनजर गरी 9 विद्यालयमा घेराबार कार्य अघि बढाइएको विद्यालय सुन्दर र धुलोरहित बनाउन 5 विद्यालयमा ब्लक बिछाउने कार्यलाई अघि बढाइएको विद्यालयमा विशेषगत सिकाइलाई सहज बनाउन 4 विद्यालयमा सूचना प्रविधि 3 विद्यालय विज्ञान प्रयोगशाला र 1 विद्यालयमा पुस्तकालय व्यवस्था गरिएको छ त्रिकुटेश्वरी आविमा 4 भवन निर्माण भइरहेको र भुवनेश्वरी मावि र माधवस्थान माविमा ट्रस्ट निर्माण कार्य भइरहेको स्वास्थ्य आमा सुरक्षा कार्यक्रम अन्तर्गत 470 गर्भवती महिला गर्भ परीक्षण सेवा प्राप्त गरेका र 122 सुरक्षित सुरक्षा सेवा प्रदान गरेका छन् खोप सेवा अन्तर्गत 2 मुनिका 392 बालबालिकाहरूले 13 थरीका खोप सेवा प्राप्त गरेका छन् भने 322 बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरेका छन् परिवार नियोजन सेवा अन्तर्गत लामो तथा छोटो परिवार नियोजनका साधन 81,79 सेवा प्राप्त गरेका छन् नगरभित्र सञ्चालित गाउँघर क्लिनिकबाट 1820 सेवा प्रदान गरिएको छ यस नगरभित्रका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले 271 पटक स्वास्थ्य आमा समूहको बैठक बसालेका छन् भने 88,98 परामर्श सेवा प्रदान गरेका छन् उपचारात्मक सेवातर्फ 27,792 उपचारात्मक सेवा प्रदान गरिरहनुका साथै औषध तथा परामर्श सेवा प्रदान गरेको छ जसमध्ये 44,28 ज्येष्ठ नागरिक रहेका छन् ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत 484 गर्भवती महिलालाई अल्ट्रासाउन्ड सेवा प्रदान गरिएको छ नगरभित्रका 2 मुनिका बालबालिकाहरूको 3,032 पटक वृद्धि अनुगमन गरिएको छ वृद्धि अनुगमन गरिएको छ नगरभित्र रहेका 900 46 स्वास्थ्य चौकीहरूमा सञ्चालित प्रयोगशालाबाट 2,74 प्रयोगशाला सेवा प्राप्त गरेका छन् कडा रोग लागेका 79 विपन्न नागरिकहरू मुटु रोग 18 निरोधा 5 क्यान्सर 37 हेड इन्जुरी 4 स्पाइनल इन्जुरी 3 तथा अन्य विपन्न नागरिकहरू 12 आर्थिक सहायता उपलब्ध गराइएको छ 900 स्वास्थ्य चौकीमा मेडिकल अफिसर व्यवस्थापन गरी चिकित्सकीय सेवा प्रदान गरिरहेको भइरहेको छ
बर्थिङ सेन्टर रहेका 3 वटा स्वास्थ्य चौकीमा 142 जना सुत्केरी महिलालाई भित्री कौडा र बर्थिङ सेन्टरमा बसिन्जेल चाउलोको व्यवस्था गरिएको छ। नगर भित्रका 635 जना ज्येष्ठ नागरिक र 43 जना अपाङ्ग भएका नागरिकहरूलाई घर दैलोमा गई स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गरिएको छ। तत्कालीन 900 स्वास्थ्य चौकी रहेका स्थानमा प्राथमिक अस्पताल भवन र 76 स्वास्थ्य चौकी भवन निर्माणाधीन अवस्थामा रहेका छन्। नागरिकहरूले विशेषज्ञ चिकित्सकीय सेवातर्फ जनरल फिजिसियन सेवा 2304 जना, बाल चिकित्सा सेवा 59 जना र स्थिर चिकित्सा सेवा 117 जना प्रदान गरिएको छ। नगरपालिकाको स्वामित्वमा रहेका 3 एम्बुलेन्स मार्फत 9 विशेष स्वास्थ्य चौकी, जीवनपुर स्वास्थ्य चौकी र 644 स्वास्थ्य चौकीमा रही 1813 जना नागरिकलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। समुदाय स्तरमा रुघाखोकी ज्वरो आएका बिरामीको समुदायमा गई स्वास्थ्य परीक्षण गरिएको छ। नगरबाट सिआरएक्सी मेसिन खरिद गरी 900 स्वास्थ्य चौकीमा जडान भई सेवा सञ्चालन प्रक्रियामा रहेको छ। नगरभित्रको जीवनपुर छत्र देउराली स्वास्थ्य चौकीमा बेबी वार्ड मर र 3 बर्थिङ सेन्टर रहेको स्वास्थ्य चौकीमा टिएमसी चेयरको व्यवस्था गरिएको छ। नगरभित्र दन्त परीक्षण सेवा सञ्चालन गर्न डेन्टल चेयर सहित औजारहरू खरिद गरिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गरिएको छ। COVID-19 लगायत अन्य महामारी व्यवस्थापन अक्सिजन सहितको 20 बेडको धनीवैशी आइसोलेसन सेन्टरको स्थापना गरी सेवा प्रदान भइरहेको। COVID-19 एन्टिजेन परीक्षण 1312 जनाको गरिएको, जसमा 336 जना पोजिटिभ रिपोर्ट, 976 जनाको नेगेटिभ रिपोर्ट आएको छ। 9 जीवनपुर छत्रदेवराली स्वास्थ्य चौकीहरूमा नियमित COVID-19 एन्टिजेन परीक्षण सेवा प्रदान भइरहेको छ। COVID-19 लगायत अन्य महामारी तथा प्रकोप व्यवस्थापनको लागि औषधि स्वास्थ्य सामग्री र स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा रहेको। खानेपानी चालु आवोमा 6 खानेपानी आयोजना मुहानमा इन्टेक निर्माण सम्पन्न भएको छ। 42.72 किमी जिआई पाइप जिआई तथा एचडिपी पाइप खरिद भई 22.4 किमी पाइप लाइन खन्ने पुर्ने काम सम्पन्न भएको छ। 14 विभिन्न साइजका खानेपानी ट्याङ्कीहरू निर्माण सम्पन्न भएका छन् भने 14 खानेपानी ट्याङ्कीका लागि फिटिङ सुहरू खरिद भएका, जसमा सिरान्चो अम्ले खानेपानी, गुर्दुङ खानेपानी, कान्ले खोला खानेपानी, ढकाल खोला जुगेमुल तामाङ बस्ती खानेपानी, लामिछाने चार खानेपानी, मथरा खानेपानी, चाबाइथोक बाग्लेथोक खानेपानी, कान्ले भदौरे पिपल डाँडा खानेपानी, काफलचोर माने डाँडा खानेपानी रहेका छन्। एक घर एक धारा कार्यक्रम अनुसार यस आबोमा 5 घरमा धारा जडान भएको छ। लिफ्ट खानेपानीको लागि 3 खरिद र 4 पम्प हाउस निर्माण भएका छन् भने 9,000 लिटरको हिल ट्याङ्की खरिद भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ 44 ज्येष्ठ नागरिकलाई कार्ड वितरण गरिएको, जम्मा 58 अपाङ्गता कार्ड वितरण गरिएको, जसमा क वर्ग 8, ख वर्ग 27, ग वर्ग 18 र ख वर्ग 5। धुनिवेशी नगरपालिका अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा र धादिङ नेत्रहीन सङ्घको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना सहयोग कार्यक्रम अन्तर्गत 3 बाख्रा पालन तालिम सञ्चालन गरी बाख्रा वितरण गरिएको, 5 मनोसामाजिक सहयोग तथा तनाव व्यवस्थापन काउन्सिलिङ तालिम सञ्चालन गरिएको, वडा नम्बर 3 गौरी सङ्गर महिला समूहलाई बाख्रा पालन तालिम सञ्चालन तथा उक्त समूहका 37 जनालाई वस्तुगत सेवा स्वरूप प्रत्येक सदस्यलाई जो 5,000 दरले वितरण गरी बोट सुधारको लागि 20 एकमुष्ट रु 1,00,000 सहयोग गरिएको, 9 वडामा प्रयास नेपाल र महिला बाल अधिकार तथा ज्येष्ठ नागरिक शाखाको कार्यका सहकार्यमा वडा स्तरीय बाल अधिकार समिति गठन गरिएको, माघमाझी दक्षिण समूह सहयोग कार्यक्रम अन्तर्गत कोटखाल देवी महिला भवन निर्माण, कुमाई खोला सामुदायिक भवन निर्माण, सातकन्या स्वावलम्बी महिला भवन, लालीगुराँस बाख्रापाना समूह भवन निर्माण लगायतका कामहरू गरिएको, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्यक्रम अन्तर्गत 16 लैङ्गिक हिसाबी रूपमा अभियान सञ्चालन गरिएको,
सुरक्षित आवास घर सञ्चालन तथा व्यवस्थापन सेफ हाउस कार्यक्रम सञ्चालन गरियो सुरक्षित आप्रवासन सामी परियोजना 164 जनाको सहभागितामा 6 सामुदायिक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएका छन् 127 जनाको सहभागितामा 4 गहन सामुदायिक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ रितनी स्वयंसेवकद्वारा सुरक्षित आप्रवासन सम्बन्धी 572 जनालाई सूचना प्रदान गरिएको छ वित्तीय साक्षरता तथा मनोपरामर्श समूह 4 गठन भई सञ्चालनमा आएको छ यस आर्थिक वर्षमा वैदेशिक रोजगारीसँग सम्बन्धित 4 समस्याहरू सम्बन्धित निकायमा रेफर गरिएको छ 15 व्यक्तिलाई मनोपरामर्श सेवा प्रदान गरिएको छ गत आमाको मनोपरामर्शका 13 केसहरू यस वर्ष बन्द भएको छ नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका भिसा अवधि रहँदै मृत्यु दुर्घटना तथा गम्भीर खालका स्वास्थ्य समस्या भएको परिवारको 3 बालबालिकालाई वार्षिक छात्रवृत्तिको लागि आवश्यक कागजात सहित सम्बन्धित निकायलाई रेफर गरिएको वैदेशिक रोजगारी सवालमा जनप्रतिनिधि प्रहरी तथा पत्रकार सहको अन्तर्क्रियाका कार्यक्रम 2 इभेन्ट सम्पन्न भएको छ पञ्जीकरणतर्फ व्यक्तिगत घटना दर्तातर्फ 2078 वैशाखदेखि 2078 चैत्र मसान्तसम्म जम्मा दर्ता 675 मृत्यु दर्ता 225 विवाह दर्ता 287 बसाई सराईमा बसाई सरी आएका दर्ता सङ्ख्या 8 सदस्य सङ्ख्या 29 बसाई सरी गएका दर्ता सङ्ख्या 18 सदस्य सङ्ख्या 71 र सम्बन्ध विच्छेद 5 रहेका छन् सामाजिक सुरक्षातर्फ सामाजिक सुरक्षा भत्ता प्रथम त्रैमासिक 3273 जना जम्माहरू 3,15,39,106 रुपियाँ दोस्रो त्रैमासिक 3295 जनालाई 3,16,73,741 रुपियाँ तेस्रो त्रैमासिक 3312 जनालाई 3,16,42,700 रुपियाँ र चौथो त्रैमासिक 3346 जनालाई 3,21,80,895 रुपियाँ वितरण गरिएको छ भौतिक पूर्वाधार र विकास योजना शाखा अन्तर्गत ठेक्का सम्झौता बाहेक विद्यालय सडक खानेपानी सिँचाइ कुलो मठ मन्दिर खेल मैदान पार्क गोरेटो बाटो सडक बत्ती पतिजालय घाट ट्रस्ट सामुदायिक भवन पोखरी ढुङ्गे धारा लगायतका क्षेत्रमा वडा स्तरीय नगर स्तरीय मागमा आधारित प्रदेश पूर्वाधार विकास कार्यक्रम काठमाडौँ महानगरपालिका 4 प्रभावी क्षेत्रको बजेट अन्तर्गतका योजनाहरू 10 नगरसभाबाट संशोधित योजनाहरू समेत गरी जम्मा 479 योजना रहेकोमा सम्झौता भए भुक्तानी समेत भएको योजनाहरू 408 सम्झौता भए भुक्तानी हुन बाँकी 74 र सम्झौता हुन बाँकी योजना सङ्ख्या 17 रहेका छन् शहरी विकास तथा पार्कहरू संरक्षण चालु आमामा अस्थायी इजाजत प्राप्त घरको सङ्ख्या 25 स्थायी इजाजत प्राप्त घरको सङ्ख्या 20 आंशिक निर्माण सम्पन्न भएको घरको सङ्ख्या 5 निर्माण सम्पन्न भएको घरको सङ्ख्या 30 र अभिलेखीकरण भएको घरको सङ्ख्या 44 रहेका छन् वडा नम्बर 8 वडा कार्यालय भवन निर्माणको लागि जग्गा प्राप्ति पश्चात भवनको डिजाइन तथा इस्टिमेट गरिएको वडा नम्बर 6 वडा कार्यालय भवन निर्माण हुँदैछ कालेबी मन्दिर सुधार तथा 14B आरसिसी रिटेनिङवाल निर्माण सम्पन्न गरिएको जुगेटीमा आइसिएसएस भवन निर्माण हुँदैछ यस नगरपालिकाको वडा नम्बर 5 औद्योगिक ग्राम निर्माणको लागि कार्यक्रम स्वीकृत भई पूर्व समावेशता अध्ययन कार्य सम्पन्न भइसकेको 2 ब्याकको लोडर खरिद भई सञ्चालनमा रहेको सडक पूर्वाधारतर्फ सडकतर्फ चालु आगोमा नयाँ ट्र्याक खन्ने काम 19.87 किमी सम्पन्न भएको छ चालु आगोमा 32.43 किमी सडकको चौडाइ बढाएर सुधार गरिएको छ नगरपालिका क्षेत्रभित्र यस आगोमा 31.65 किमी सडक ग्राभेल भएको छ चालु आगोमा 1326 किमी सडक ढलान गरिएको छ त्यसकारण विभिन्न सडकमा 5.67 किमी पक्की र 24.03 किमी कच्ची नाला निर्माण सम्पन्न भएको छ नगरका विभिन्न सडकहरूमा गरी 353 मिटर ग्यामिनको काम 309 मिटर विभिन्न साइजको हेमपाइप कलभर्ट निर्माण र 524.21 मिटर ढुङ्गाको पत्थर लगाउने कार्य सम्पन्न भएको छ सिँचाइ सडक मर्मत योजना अन्तर्गत 65.70 किमी सडक सरसफाई भएका छन् सिँचाइतर्फ चालु आमा धुम्बेसी नगरपालिकाका विभिन्न वडामा सिँचाइतर्फ 1101 मिटर ढुङ्गाको वाल निर्माण तथा ढलान गरी सिँचाइ कुरो व्यवस्थित गरिएको छ मालधारी सिँचाइ कुरो महेशमान सिँचाइ कुरो टायलगर सिँचाइ र बाह्र विशेष सिँचाइ कुरोमा
प्लम कंक्रीटको पाँच तथा पति कुलो निर्माण काम सम्पन्न गरिएको छ। नगर गौरवका योजनाहरू नगर कार्यपालिका भवन 40 कोटी प्रशासकीय भवनको निर्माण कार्य चालु छ। भुवनेश्वरी खेल मैदान 1200 सिट क्षमताको प्याराफिट सहितको खेल मैदानको प्याराफिट ट्रस्ट शौचालय निर्माण र ग्राउन्ड सुधार कार्य भएको छ। धुनिवेशी पार्क पार्कमा 4 गजेबो ग्रेट गजेबा गेट ल्यान्ड स्केपिङ जाइन्ट पिङ निर्माण भए 2 सौर्य बत्ती जडान सम्पन्न भएको छ। डाँडाटी बडारे चौर जीवनपुर किचिनी कोरपुर सडक वडा नम्बर 4 र 5 भएर नुवाकोट जिल्लाको भेदुरगढी नगरपालिका जोड्ने यस सडक स्तर उन्नतिका लागि 2 कजवे 90 किमी सडक आरसिसी धान एवं 2600 मिटर सडक आलो बद्री गर्नका लागि सब बेस तथा बेस बिछाउने र पक्की नाली निर्माण कार्य भएको छ। वृद्धा विषम भवन निर्माण वडा नम्बर 2 वृद्धा विषम स्तर भवन अधुरो रोलिङ सहितको कम्पाउन्ड वाल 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 निर्माण कार्य सम्पन्न भई क्यान्टिनको लागि ट्रस भवन निर्माण र फाउन्टेन निर्माण कार्य हुँदैछ। दौबिसे दोभान लिखु सडक 900 बजार भई यस नगरपालिकाको दुर्गम भाग लिखु जोड्ने यस सडक स्तर उन्नतिको लागि 116 मिटर सडक आरसिसी धरान एवं 1 किलोमिटर सडक कालोपत्रेको गर्नको लागि सब बेस तथा बेस ओछ्याउने र पक्की नाली निर्माण कार्य सम्पन्न भएको छ। खिलबुजा भन्या पोखरी महेश्वर सडक भन्या पोखरी बजार भई खिलबुजा जोड्ने यस सडक स्तर उन्नतिको लागि 2 कजवे एवं 1.4 किलोमिटर सडक कालोपत्रेको गर्नको लागि सब बेस तथा बेस बिछ्याउने र पक्की नाली निर्माण कार्य सम्पन्न भएको छ। चौधरा मोड मरुवा सडक बन्चरे डाँडा ल्यान्डफिल साइट जोड्ने यस सडक स्तर उन्नतिको लागि 2 कजवे एवं 1.2 किलोमिटर सडक कालोपत्रेको गर्नको लागि सब बेस तथा बेस बिछ्याउने र पक्की नाली निर्माण कार्य सम्पन्न भएको छ। खानीखोला गणेश मार्ग काफल चौर सडक खानीखोला बजार र काफल चौर जोड्ने यस सडक स्थान उन्नतिको लागि 2 कजवे एवं 91 मिटर रिटेनिङ वाल सहित 145 मिटर सडक ढलान कार्य भएको छ। घारके सहरा जेलपुर सडक अन्तर्गत 224 मिटर सडक ढलान भएको छ। 900 कालीघाट सडक अन्तर्गत 215 मिटर ढलान सम्पन्न भएको छ। नापी फिल्ड लेखाङ्कनका लागि 128 व्यक्तिगत निवेदन प्राप्त भएकोमा 108 कार्य सम्पन्न भएको छ। सार्वजनिक तथा सरकारी जग्गा छुट्याउनको लागि 11 निवेदन प्राप्त भएकोमा 11 कार्य सम्पन्न भएको। भवनक्सा पास नियमितका लागि फिल्ड निरीक्षण गरिदिन 59 निवेदन प्राप्त भएको 59 कार्य सम्पन्न भएको। भवनक्सा अभिलेखीकरणका लागि फिल्ड निरीक्षण गरिदिन 14 निवेदन प्राप्त भएकोमा 70 कार्य सम्पन्न भएको। आफ्नो स्वामित्वको 394 रोपनी जग्गा 14.2 पैसा एकदम सरकारी 153 रोपनी 5.3 पैसा सार्वजनिक जग्गा 271 रोपनी 8.3 पैसा जग्गा नापी भएको। वन वातावरण तथा विपद व्यवस्थापन वातावरण तथा फोहोर मैला व्यवस्थापन धुनबेसी नगर क्षेत्रलाई स्वच्छ सभा र सुन्दर नगरी बनाउन हिमालय वातावरण संरक्षण प्रणाली र यस नगरपालिका बिच सहकार्य गरी फोहोर व्यवस्थापन कार्यालयलाई निरन्तर दिएको छ। विपद व्यवस्थापन शाखा विपद व्यवस्थापन तर्फ आग लागि पीडित 3 र घर बोट आँगन छेउछाउ पहिरो गई जोखिममा परेका 61 विपद व्यवस्थापन कोषबाट हालसम्म रु 25 लाख राहत रकम उपलब्ध गराइएको छ। विपद पूर्व तयारी तथा प्रतिक्रिया कार्य योजना 2078 नगर कार्यपालिकाबाट स्वीकृत गरी लागू गरिएको छ। आगो लागि जन्य विपद न्यूनीकरण गर्न दमकल सेवा निरन्तर दिएको छ। दमकल विभिन्न मितिमा विभिन्न स्थानमा भएको आगलाई नियन्त्रण गर्ने काम भएको छ। नगरपालिकाको कार्यालयबाट प्राप्त आदेश अनुसार अन्य कार्य गर्ने गरेको। सुशासन तथा संस्थागत विकास प्रशासन जिन्सी दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन गरिएको छ। जस अनुसार स्थायी कर्मचारी 58 र खरान सेवा तथा परिवहन तर्फ गरी 97 जम्मा 155 रहेका छन्। अब 2078-79 श्रावणदेखि फागुन 75 9 र स्थायी तह सदस्य पदको निर्वाचन सम्पन्न भए पश्चात 5 कार्यपालिकाको बैठक सम्पन्न भई बैठकबाट भएका निर्णयहरू कार्यान्वयनका लागि समन्वय एवं सहजीकरण गरिएको छ। जेसी स्थान 2 खरिद गरी जिन्सी दाखिल गरिएको छ। हाल त जेसिबी सञ्चालनमा रहेका छन्। धुनिवेशी नगरपालिका वडा नम्बर 2 वडा नम्बर 5 र नगरपालिकाको कार्यालयमा गरी जम्मा 3 सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ।
यसअघि फागुन मसातसम्म निर्माण भएका कार्यहरू 11 वटा छन् भने स्थानीय तह सदस्य पद निर्वाचन सम्पन्न भई बसेका कार्यपालिकाको बैठकबाट ज्येष्ठ मसातसम्म निर्माण भएका कार्य 2 वटा छन् गैर सरकारी संस्थासँग सहकारी गर्ने सम्बन्धी निर्देशिका 2078 धुनबेसी नगरपालिकामा फोहोर माने व्यवस्था सम्बन्धी कार्यविधि 2078 धुनबेसी नगरपालिकाको सुत्केरी स्याहार तथा नवजात शिशु सहयोग कार्यविधि 2078 हेभी इक्विपमेन्ट सञ्चालन सम्बन्धी कार्यविधि 2078 टोल विकास संस्था गठन तथा परिचालन प्रतिस्थापन कार्यविधि 2078 सेवा प्रवाह सम्बन्धी मापदण्ड 2078 योजना प्रक्रियामा युवा सहभागिता सम्बन्धी कार्यविधि 2078 एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम कार्यान्वयन कार्यविधि 2078 खेलकुद पुरस्कार तथा सम्मान कार्यविधि 2078 आग लागि पीडित सहायता कार्यविधि 2078 धुनबेसी नगरपालिकाको कर तथा गैर कर राशि सम्बन्धी ऐन 2078 मेलमिलाप केन्द्र सञ्चालन कार्यविधि 2079 समिति तथा विशेष समिति गठन तथा कार्य सञ्चालन नियमावली 2079 हालसम्म निर्माण भएका कानुनहरू निम्नअनुसार छन् एक 19 वटा कार्यविधि 28 वटा दिग्दर्शन नियमावली एक नियमावली 6 निर्देशिका 3 नीति 1 प्रति कार्य योजना 1 मापदण्ड 1 गरी जम्मा 80 अत्याधुनिक 100 मिसिन खरिद कार्य सम्पन्न भएको छ अब 2077-78 वार्षिक स्वीकृति योजना तथा कार्यक्रम अनुसार विषयका शाखा र वडा कार्यालयहरूमा प्रभाव भएका सेवा सुविधा एवं सेवा प्रभावको अवस्था कार्य प्रगति एवं हासिल भएको उपलब्धि र प्रगतिका सम्बन्धमा मिति 2078-5-25 गते कार्य प्रगति समीक्षा गर्ने कार्य सम्पन्न गरिएको छ ब्याकुलेटर चालक सङ्ख्या 2 सेवा करार सम्झौता भूमि करार सेवामा कामकाज गर्ने गरी छनौट एवं भर्ना सम्बन्धी कार्य सम्पन्न भएको अवस्थामा छ सेवा करार सम्झौता भूमि करार सेवामा कामकाज गर्ने गरी एम्बुलेन्स चालक आवश्यकता सम्बन्धी विज्ञापन प्रकाशन गरी खुला परिसरबाट एम्बुलेन्स चालक छनौट एवं भर्ना सम्बन्धी कार्य सम्पन्न गरिएको छ विषयको शाखा कार्यालय एवं वडा कार्यालयको माग एवं आवश्यकताका आधारमा आवश्यक सामग्री एवं उपकरणहरू व्यवस्थापन गरिएको छ कोभिड 19 प्रभावित अति विपन्न व्यक्ति एवं परिवारमा कार्यविधि बमोजिम प्रति व्यक्ति नगद रकम रु 10,000 दरले बैङ्क खातामा नगद रकम हस्तान्तरण गर्ने कार्य भइरहेको छ कोभिड 19 प्रभावित अन्य अति विपन्न परिवार सङ्ख्या 500 रहेका छन् उडानम 1, 2, र 5 को कार्यालयमा सिसी क्यामेरा जिपिआर र मोनिटर थप गरी चरण गर्ने कार्य सम्पन्न गरिएको छ महिला सुरक्षित आवास गृहको लागि आवश्यक सामग्री गरी सञ्चालनको व्यवस्था मिलाइएको छ यस आवामा 3 वटा डेस्कटप कम्प्युटर खरिद गरिएको छ सभा सडक मन्दतर्फ ब्याकुल रोड मन्द खर्च 417,352 रुपियाँ दमकल मन्द खर्च 110,205 रुपियाँ साना चारपाली सभा सडक मन्द खर्च 13,2,842 रुपियाँ स्कुटर मन्द खर्च 5,000 रुपियाँ र मोटरसाइकल मन्द खर्च 357,209 रुपियाँ आर्थिक प्रशासन स्थानीय आय अन्तर्गत अब 2078-79 को वैशाखसम्म जम्मा रु 2,942,775 रुपियाँ राशि सङ्कलन भएको छ अब 2078-79 को 10 महिनामा जम्मा अनुमानको 24% मात्र राशि सङ्कलन भएको छ अन्त सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत अब 2078-79 को वैशाखसम्म सङ्घीय सरकारको वित्तीय हस्तान्तरणबाट रु 29,84,94,750 प्राप्त भएको छ भने प्रदेश सरकारबाट 4,70,02,500 प्राप्त भएको छ राशो बाँडफाँड अन्तर्गत अब 2078-79 को वैशाखसम्म सङ्घीय सरकारबाट रु 5,42,26,120 र प्रदेश सरकारबाट 7,13,90,315 प्राप्त भएको छ स्थानीय खर्च तर अब 2078-79 को 10 महिनामा व्यय अनुमानको चालु खर्च 61.39% र व्यय अनुमानको पुँजीगत खर्च 51.18% भएको छ समग्र रूपमा व्यय अनुमानको 55.95% खर्च भएको छ न्यायिक समिति अन्तर्गत जग्गा विवादको जुरी सङ्ख्या 6 रहेकोमा 3 वटा फर्जट भइसकेको छ भने 3 वटा फर्जट प्रक्रियामा रहेका छन् घरायसी विवादका 2 वटा उजुरी परेकामा 1 वटा फर्जट भइसकेको छ भने 1 वटा फर्जट हुन मागिरहेको छ बाटो विवादको 1 वटा उजुरी परेकोमा फर्जट भइसकेको अवस्थामा रहेको छ न्यायिक समिति जम्मा 9 वटा उजुरी परेकोमा 5 वटा फर्जट भइसकेको 4 वटा प्रक्रियामा रहेको छ सूचना प्रविधि नगरपालिका तथा वडा कार्यालयहरूबाट प्रभाव हुने सेवालाई चुस्त दुरुस्त बनाउन इन्टरनेट जडान गरी सेवा प्रदान गरिँदै आएको छ नगरपालिका तथा वडा कार्यालयहरूको सुरक्षा तथा निगरानीका लागि सिसिटिभी जडान गरिएको छ
राजस्व समाधान सर्वप्रथम अगाडि बनाउन सफ्टवेयर खरिद गरी नगरपालिका तथा वडा कार्यालयमा नियमित सञ्चालनमा रहेको छ। नगरपालिकाबाट प्रवाह हुने सूचना नगरपालिकाको वेबसाइट नगरपालिकामा राखेको डिजिटल नोटिस बोर्ड धनिवेशी नगरपालिकाको फेसबुक पेजमा स्थानीय जनताको हातमा पुर्याउने काम नियमित भइरहेको छ। नगरपालिका मार्फतका स्वास्थ्य चौकीहरूमा कम्प्युटर प्रिन्टर सहितको इन्टरनेटको व्यवस्था गरिएको छ। नगरपालिका वडा कार्यालयहरू स्वास्थ्य संस्था तथा नगरपालिका अन्तर्गत पर्ने अन्य संस्थाहरूमा भएका आइसिटी इक्विपमेन्टहरूको बन्दस समाज सञ्चालन कार्य भइरहेको छ। नगरपालिका वडा कार्यालयहरू स्वास्थ्य संस्था तथा नगरपालिका अन्तर्गत पर्ने अन्य संस्थाहरूमा परेका आइटीसँग सम्बन्धित समस्याहरू समाधान गरिएको छ। सार्वजनिक खरिदलाई पारदर्शी बनाउन ई मिटिङबाट बोलपत्र प्रकाशन गर्ने कार्य भइरहेको छ। नगर प्रयोगतर्फ नगरपालिकाको 9 वडा क्षेत्रमा आवश्यक गस्ती पेट्रोलिङ गरिएको साथै नगरपालिकाको आन्तरिक सुरक्षा व्यवस्था सञ्चार गरिएको छ। नगरपालिकाभित्र हुने सभा सम्मेलन स्थानीय जात्रा खेलकुद र शिविरहरूमा आवश्यक सहयोग तथा सुरक्षा व्यवस्था मिलाउने गरिएको छ। नगरपालिकाको कार्यालयबाट आयोजना हुने कार्यक्रम वडा स्तरीय कार्यक्रम र दैवी प्रकोपका घटनाहरूमा आवश्यक समन्वय सहजकरण गर्दै शान्ति सुरक्षा कायम गर्ने कार्यमा पञ्चायत हुँदै आएको छ। आदरणीय नगरसभाको अध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अब म गत आर्थिक वर्षको यथार्थ आमदानी यस वर्षको संशोधित अनुमान आर्थिक वर्ष 2079-80 प्रस्तावित बजेट पेस गर्दछु। आर्थिक वर्ष 2077-78 संघीय र प्रदेश सरकारको वित्तीय हस्तान्तरणको माध्यमबाट ₹54,86,98,279 अब 2076-77 बैङ्क मौजा बाँकी रहेको रकम ₹14,61,92,831 र राजस्व असली रकम ₹3,96,94,853 गरी कुल रकम ₹73,45,45,963 आमदानी भएको थियो। सोही आर्थिक वर्षमा चालु खर्च तर्फ ₹33,81,75,56 पुँजीगततर्फ ₹33,84,25,211 गरी कुल ₹67,66,267 खर्च भई आर्थिक वर्षको अन्त्यमा ₹5,79,45,696 बचत भएको थियो। अब 2078-79 लागि नौ नगरसभाले फाइल गरेको कुल बजेट सीमामा संशोधन गरी सञ्चित कोषको सीमा ₹84,51,73,895 कायम गर्ने प्रस्ताव गरेको छु। अब म माथिका क्षेत्रगत नीति योजना तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षको नीति योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न ₹88,53,56,00 बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये कुल बजेटको 55.87% चालुतर्फ र 44.13% पुँजीगत तर्फ खर्च प्रस्ताव गरेको छु। क्षेत्रगत रूपमा तफसिल बमोजिम बजेट प्रस्ताव गरेको छु। आर्थिक विकास क्षेत्रतर्फ ₹7,60,45,000, सामाजिक विकास क्षेत्रतर्फ ₹29,37,44,000, पूर्णात विकास क्षेत्रतर्फ ₹29,80,25,000, सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रतर्फ ₹1,60,50,000 र कार्यालय सञ्चालन तथा प्रशासकीय क्षेत्रतर्फ ₹20,14,65,000 भइरहेको सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरणको माध्यमबाट समानीकरण अनुदान ₹17,16,00,000, सशस्त अनुदान ₹19,96,00,000, सम्पूरक अनुदान ₹1,30,00,000, विशेष अनुदान ₹1,40,00,000 र राजस्व पासवान पासवानबाट ₹9,38,29,000 प्राप्त हुने अनुमान गरिएको छ। प्रदेश सरकारबाट वित्तीय हस्तान्तरणको माध्यमबाट सामान्यकरण अनुदान ₹1,27,16,000, सशस्त अनुदान ₹2,63,02,000, सम्पर्क अनुदान ₹2,50,00,000, विशेष अनुदान ₹80,00,000 र राजस्व पासवानबाट ₹3,97,27,00,000 प्राप्त हुने अनुमान गरेको छु। स्थानीय राजस्व पासवानबाट ₹2,88,93,000 र आन्तरिक स्रोत चालु आवमा बैङ्क मौजा रहन सक्ने रकम समेत गरी जम्मा ₹24,83,59,000 अनुमान गरेको छु। अन्त्यमा नीति कार्यक्रमको बजेट तयारी गर्ने क्रममा राय सल्लाह सुझाव र मार्गदर्शन प्रदान गर्ने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, सबै वर्ग क्षेत्र लिङ्ग समुदाय, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधि, पेसागत संगठनका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि, बुद्धिजीवीहरू, पत्रकार र पौरोहित, किसान, उद्यमी, व्यापारी, कर्मचारी, सरकार, जनप्रतिनिधि साथीहरू लगायत नगरवासी एवं मतदाताहरू हार्दिक आभार।
Digo, bikas kalau cerai, istana ini kan gak disemangati perstafnya sekarang.